सम्पूर्ण दर्शक महानुभावहरूलाई विवेक गुरुङ च्यानलमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। तपाईहरू जहाँ तहीँ हुनुहुन्छ आरामै कुशलै हुनुहुन्छ भन्ने आशा र विश्वास पनि लिएको छु। विवेक गुरुङ च्यानल मार्फत विभिन्न नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्ने सिलसिलामा आज एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। जुन भिडियो तपाईहरू हेरिसकेपछि अन्तमा यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र नेगेटिभ कमेन्टहरू नगरिदिनु होला। तपाईहरूले सकेसम्म म घुमेका ठाउँहरूको जुन मैले जानकारी भएको मेरो बुद्धि र क्षमताले भ्याएसम्म तपाईहरूले प्रस्तुत गर्ने जमर्को गर्छु। र नयाँ विषय नयाँ स्रोत वक्ताका साथमा आजको 33औं श्रृङ्खलामा आइपुगेका छौँ। निरन्तर रूपमा यो नेपालमा बन्दबन्दीको समय सुरुवात भइसकेपछि हामीले विभिन्न स्रोत व्यक्ति मार्फत विभिन्न विषयहरूमा निरन्तर रूपमा विविध विषयमा छलफल गर्ने सिलसिलामा आज एउटा सामाजिक अभियन्ता मानवशास्त्री प्रोफेसर तथा समाजशास्त्र र मानवशास्त्र केन्द्रीय विभागका पूर्व प्रमुख प्रोफेसर डाक्टर ओम गुरुङलाई हामी आजको 33औं श्रृङ्खलाको स्रोत वक्ताको रूपमा हामी निम्ति आएका छौँ। उहाँ उपस्थित भइसक्नु भएको छ। त्यसरी नै सबैभन्दा पहिला हामी जुन यो भर्चुअल डिस्कसनलाई सफल बनाउनको लागि जुन जुम प्रायोजन गरेर साथ दिनुभएको छ समाजसेवी तथा आदिखोला तमु समाजका अध्यक्ष आदरणीय श्री दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै आजको यो डिस्कसनलाई सफल बनाउनको लागि टेक्निकल रूपमा सपोर्ट गरिदिनु भएको छ रुममा, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै स्रोत व्यक्ति व्यस्त समयका बावजुद पनि आजको हाम्रो 33औं श्रृङ्खलालाई सफल बनाउनको लागि स्रोत वक्ताको रूपमा आउनुभएका आदरणीय गुरु डाक्टर ओम गुरुङलाई पनि हार्दिक स्वागत गर्दै लगायत यहाँ जुममा उपस्थित हुनुहुने साथीहरू र विवेक गुरुङ भिडियो एन्ड फोटोग्राफी पेज आदिखोला तमु समाज र रुम गुरुङ यो फेसबुक पेजबाट जुन यो आजको यो डिस्कसनलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई पनि हार्दिक स्वागत गर्दै आजको 33औं श्रृङ्खलामा नेपालको सन्दर्भमा विश्व आदिवासी समुदायको अन्तर्राष्ट्रिय दिवसको महत्त्व विषयमा आफ्नो छोटो परिचय सहितको आफ्नो आजको प्रस्तुति राखिदिनु हुनको लागि आजको स्रोत वक्ता आदरणीय गुरु प्रोफेसर डाक्टर ओम गुरुङलाई हार्दिक अनुरोध गर्दछु। उहाँको समय करिब 50 मिनटको हुनेछ। त्यसपछि हामी क्वेसन एन्सर गर्नेछौँ। धन्यवाद विवेक भाइ। म यो भर्चुअल डिस्कसनको आयोजना गर्नको लागि जुन सहकर्मी विवेक भाइले लिनुभयो त्यसको लागि म तपाईलाई धन्यवाद दिन चाहन्छु। र यो डिस्कसन स्पोन्सर गर्ने आदिखोला तमु समाजका हाम्रो श्री तमुलाई पनि म धन्यवाद दिन चाहन्छु र यसको संयोजन गर्ने हाम्रो तमुजीलाई पनि धन्यवाद दिन चाहन्छु। र सबै उपस्थित अडियन्स साथीहरू तपाईहरु सबैलाई मेरो तर्फबाट छ्याजलो अभिवादन अनि तपाईहरु सबैलाई मेरो तर्फबाट स्वागत पनि गर्न चाहन्छु। अब आज मलाई चाहिँ नि यो अहिले अब यो साउनको 25 गते विश्व आदिवासी दिवस पर्दछ, अगस्त 9। त्यो विश्व आदिवासी दिवसको सान्दर्भिकता, त्यसको औचित्य, त्यसको महत्त्व नेपालको सन्दर्भमा के हुन सक्छ भन्ने बारेमा यो भर्चुअल डिस्कसन मार्फत नेपालका सबै आदिवासी जनजातिहरू लगायत अरू पनि समुदायहरू जसले यसको बारेमा सुनेका छन्, देखेका पनि छन्, किनभनेदेखि हामी प्रत्येक वर्ष देशका विभिन्न चाहिँ भागमा र विशेष गरी काठमाडौँको टुडी खेलमा, खुला मञ्चमा, कहिले भिरकुती मण्डपमा एउटा व्यवस्थित ढङ्गबाट र सङ्गठित रूपबाट औपचारिक रूपबाट जनजातिका पहिचान झल्कने खालका विभिन्न कार्यक्रम सहित यो विश्व आदिवासी दिवस मनाउँदै आइरहेका छौँ। हामीले 25औं विश्व आदिवासी दिवस मनाइसकेका छौँ र अब आउने साउनको 25 गते हामीले 26औं विश्व आदिवासी दिवस मनाउने हाम्रो चाहिँ तपाईको त्यो दिन हो। तर यस पटक यो विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणको कारणले र सरकारको पनि त्यस्तो खालको एउटा निर्देशन छ कि कुनै पनि सभा सम्मेलनहरू धेरै मानिसहरू चाहिँ जम्मा भएर नमनाउने भन्ने खालको चाहिँ तपाईको
एउटा निर्देशन चाहिँ नि जारी भएको छ, त्यो खालको कानुनहरू पनि बनाएका छन्। त्यसले गर्दा यो साल हामीले विश्व आदिवासी दिवस व्यवस्थित रूपमा औपचारिक रूपमा एक ठाउँमा सबै जनजातिहरू जम्मा भएर र गैर जनजातिहरू समेतलाई पनि हामीले निम्तो गरेर औपचारिक ढङ्गबाट मनाउन सक्ने सम्भावना रहेन। तथापि हामीले यो भर्चुअल डिस्कसन मार्फत यो चाहिँ तपाईको डिस्कसनमा सहभागी हुने सबै चाहिँ तपाईको सहभागी मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू मार्फत विश्व आदिवासी दिवसको महत्त्व नेपालको सन्दर्भमा के रहेछ भन्ने कुरो अलिकति आफूले पनि जान्ने, बुझ्ने र आफू मार्फत अरूलाई पनि बुझाउने, सुनाउने काम चाहिँ हुन सम्भव छ, गर्न सकिन्छ भन्ने उद्देश्यले भर्चुअल डिस्कसनमा भाग लिन हामी चाहिँ तपाईको आइरहेका छौं। त्यसैले तपाईहरु सबैलाई स्वागत छ फेरि पनि। र म सर्वप्रथम अलिकति विश्व आदिवासी दिवसको ऐतिहासिक पक्ष, कुन सन्दर्भमा, कहिलेदेखि, कसरी र के कार्यक्रम सहित विश्वभरिका आदिवासी जनजातिहरूले यो विश्व आदिवासी दिवस मनाउँछन्, यो दिवस कसको आह्वानमा मनाउन थालिएको हो र कसको दायित्व, जिम्मेवारी यो चाहिँ दिवसको सन्दर्भमा छ भन्ने कुरा पनि म अलिकति तपाईहरुलाई कोट्याउन चाहन्छु। र त्योभन्दा पहिला अझै पनि यो विश्व आदिवासी दिवस मनाउनुको खास उद्देश्य के हो, किन मनाउन थालियो? संयुक्त राष्ट्र संघको आह्वानमा संयुक्त राष्ट्र संघले घोषणा गरे अनुरूप हामीले विश्व आदिवासी दिवस मनाउँदै आइरहेका छौं। 25औं विश्व आदिवासी दिवस मनाइसकियो र यो किन मनाउनु पर्यो भन्ने सन्दर्भमा पनि म केही कुराहरू चाहिँ कोट्याउन चाहन्छु। यद्यपि यसबारे धेरै जसो हाम्रा आदिवासी जनजातिका अगुवाहरू, जनजाति बुद्धिजीवीहरू, जनजातिका अभियन्ताहरू परिचित नै छन्। तथापि हामीले यसरी एउटा चाहिँ तपाईको भर्चुअल डिस्कसन मार्फत अथवा प्रत्यक्ष सभा सम्मेलन मार्फत यसको विशेषताको बारेमा, यसको आवश्यकता औचित्यको बारेमा, यो मनाउनुको चाहिँ तपाईको कारण के हो भन्ने बारेमा त्यति हामीले व्यापक रूपमा चर्चा परिचर्चा गर्न नसकेको हुँदा अझै पनि विश्व आदिवासी दिवसको बारेमा नेपालका धेरै आदिवासी जनजातिहरू जो असाध्य चाहिँ तपाईको देशका विभिन्न चाहिँ तपाईको कुना काप्चामा बस्छन्, एकदम दूर दराजमा बस्छन्, उनीहरूलाई थाहा छैन। किनभनेदेखि उनको यसप्रति भन्दा पनि चासो दैनिक जीवन गुजारा कसरी चलाउने भन्नेमा नै चाहिँ बितिराखेको छ। त्यसकारणले यसप्रति उनीहरूको खासै ज्ञान चाहिँ नहुनु पनि सक्छ। त्यसैले यो चाहिँ बारेमा पनि अलिकति जानकारी गराउँदा राम्रै होला भन्ने मलाई लागेको छ। अब यो विश्व आदिवासी दिवस मनाउन थालेको 25 वर्ष भयो। यो सन् 1994 देखि चाहिँ हामीले पहिला चाहिँ तपाईको विश्ववासी दशक, एक पहिलो दशकको रूपमा मनाइयो। 1994 देखि लिएर 2005 सम्म र 2005 देखि फेरि 2015 सम्म दोस्रो दशक पनि मनाइयो। त्यसपछि पनि विश्व आदिवासी दिवसलाई एउटा निरन्तर र नियमित दिवसको रूपमा हामीले मनाउँदै आइरहेछौँ। हामीले मात्र होइन, नेपालका आदिवासी जनजातिले मात्र होइन, यो विश्वभरिकै आदिवासी जनजातिहरूले मनाउँछन्। र यो चाहिँ दिवस किन मनाइयो भन्ने बारेमा खास यसको चाहिँ जड कुरो के हो भनेदेखि कि संयुक्त राष्ट्र संघ जसले विश्वभरिका सबै चाहिँ तपाईको पक्षको समस्याहरू हेर्ने, त्यो समस्याहरू चाहिँ नि त्यसलाई चाहिँ सुल्टाउने, समस्याहरू निराकरण गर्नेमा पहलकदमी गर्छ। जस्तो युवाको, महिलाको, त्यसरी चाहिँ तपाईको मानव अधिकार सम्बन्धीका, जातीय चाहिँ विभेद सम्बन्धीका सबै समस्याहरू हेर्छ र त्यो हेर्ने त्यहाँ निकायहरू पनि छन्। तर विश्वका आदिवासी जनजातिहरूको समस्या हेर्ने संयुक्त राष्ट्रसम्म खासै त्यस्तो खालको निकायहरू थिएन। पहिलो कुरो त्यो। दोस्रो कुरो, विश्वभरि अहिलेको पछिल्लो तथ्याङ्क अनुसार विश्वका 90 वटा देशमा 500 भन्दा बढी समुदायहरू छन् आदिवासी जनजातिका। ती 500 भन्दा बढी समुदायहरूको झन्डै चाहिँ 48 करोड जनसङ्ख्या आदिवासी जनजातिहरूको छ।
त्यो जनसङ्ख्याले विश्वका अथवा ग्लोबल पपुलेसनको विश्वभरिका समुदायहरूको जनताको झन्डै चाहिँ 3% चाहिँ जनसङ्ख्याको भाग चाहिँ ओगर्छ। तर तिनीहरूको अवस्था अत्यन्त नाजुक। उनीहरूले राजनीतिक अधिकार उनीहरूले उपभोग गर्न पाउन सकेका छैनन्। आर्थिक सामाजिक सांस्कृतिक अधिकारहरूको उपभोग गर्न सकेका छैनन्। त्यसरी वातावरणको क्षेत्रमा, मानव अधिकारको क्षेत्रमा, शिक्षा, स्वास्थ्य सबै क्षेत्रमा उनीहरू चाहिँ तपाईको पछाडि परिरहेछ। र विश्वमा गरिबहरूको स्तर मापन गर्ने बेलामा सबैभन्दा गरिब पनि विश्वभरिका आदिवासी जनजातिहरू नै देखिए। त्यो चाहिँ तथ्याङ्क कसले चाहिँ तपाईको प्रकाशन गर्यो भनेदेखि कि संयुक्त राष्ट्र संघको जेनेभा स्थित मानव अधिकार आयोग छ, ह्युमन राइट कमिसन, त्यसलाई ह्युमन राइट काउन्सिल पनि भन्छ। त्यो ह्युमन राइट काउन्सिलले विश्वभरिका आदिवासी जनजातिहरूको अवस्था के छ तिनीहरूको चाहिँ तपाईको अध्ययन गरेर उनीहरूको अवस्थामा सुधार ल्याउनको लागि विशेष खालका कार्यक्रमहरू के गर्नु पर्दछ त्यो सिफारिस सहित संयुक्त राष्ट्र संघलाई एउटा चाहिँ तपाईको प्रतिवेदन बुझाउनको लागि मेक्सिकोको एकजना विशेषज्ञ मार्टिनेज कोबोको संयोजकत्वमा एउटा कार्यदल, स्तरीय कार्यदल चाहिँ गठन गरेको थियो 1982 तिर। र त्यो कार्यदलले विश्वभरिका आदिवासी जनजातिहरूको अवस्था अध्ययन गर्ने बेलामा विश्वभरिका आदिवासी जनजातिहरूको अवस्था हरेक क्षेत्रमा असाध्यै दयनीय पायो। उनीहरू आर्थिक हिसाबले पनि कमजोर छन्। उनीहरू चाहिँ मानव अधिकारको उनीहरूले उपभोग गर्न पाइराखेका छैनन्। मानव अधिकार हनन भइराखेको छ। उनीहरूलाई चाहिँ तपाईको राजनीतिक अधिकारहरू पनि हनन भइराखेको छ। सामाजिक सांस्कृतिक अधिकारहरू पनि छैन। उनीहरूको भाषा, उनीहरूको संस्कृति, उनीहरूको चालचलन, उनीहरूको प्रथाजन्य कानुनहरू, उनीहरूको परम्परागत सङ्घ संस्थाहरू त्यो सबै बाह्य अतिक्रमणले उदारीकरणको नाममा, त्यसरी चाहिँ तपाईको यो ग्लोबलाइजेसन भूमण्डीकरणको नाममा, निजीकरणको नाममा ती सबै चाहिँ तपाईको पुँजीवादी अर्थव्यवस्थाले गर्दाखेरि उनीहरूको सबै चाहिँ तपाईको क्षेत्रमा ध्वस्त चाहिँ भएको, तहस नहस भएको चाहिँ अवस्था पाए र जसले गर्दा उनीहरूलाई गरिब आफ्नो चाहिँ तपाईको भूमिबाट उनीहरू विस्थापन हुनु परेको अवस्था, उनीहरूको सांस्कृतिक, उनीहरूको भाषिक, उनीहरूको चाहिँ चालचलन सबै हराउँदै गइरहेको अवस्था फेला पारे। त्यो चाहिँ तपाईको अध्ययनले चाहिँ तपाईको त्यस्तो देख्यो। त्यसकारणले त्यो देखेपछि उनीहरूले चाहिँ तपाईको यी विश्वभरिका सबै चाहिँ समुदायहरूको अध्ययन गर्दा, वर्ग समुदायको अध्ययन गर्दाखेरि आदिवासी जनजातिहरू हरेक क्षेत्रमा उनीहरू सबैभन्दा पछि छन् र उनीहरूको सुधारको लागि विशेष चाहिँ कार्यक्रमको आवश्यकता पर्दछ। त्यसकारण त्यो कार्यक्रम सहित एउटा खालको विशेष वर्ष मनाउनु पर्छ र वर्षले पुगेन भनेदेखि दशक मनाउनु पर्छ भन्ने खालको सिफारिस गरेको थियो। र त्यो सिफारिस गरेर उनीहरू चाहिँ तपाईको जेनेभामा 1982 को अगस्त 9 मा उनीहरूको पहिलो मिटिङ भएको थियो। त्यो मार्टिनेज कोबोको संयुक्तमा बसेको अध्ययन कार्यदलको पहिलो मिटिङ अगस्त 9 मा जेनेभामा चाहिँ भएको थियो। त्यसले गर्दाखेरि त्यो उनीहरूको कार्यदलले सिफारिस गरेका कुराहरूलाई संयुक्त राष्ट्र संघ अन्तर्गतको एउटा विशेष एजेन्सी भन्छ, त्यो चाहिँ तपाईको मानव अधिकार आयोग हो। त्यो मानव अधिकार आयोगलाई संयोजक बनाएर अनि उनीहरूले चाहिँ तपाईको कार्यक्रमहरू सञ्चालन गर्ने, लागू गर्ने सन्दर्भमा 1993 लाई भयानामा, अस्ट्रियाको राजधानी भयानामा पहिलो चाहिँ तपाईको अन्तर्राष्ट्रिय चाहिँ तपाईको बैठक बस्यो र त्यति बेला नेपालबाट तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले नेपालको तर्फबाट चाहिँ भाग लिएका थिए। त्यो मानव अधिकार ह्युमन राइट काउन्सिलको चाहिँ आयोजना गरेको त्यो भयानाको कन्फरेन्समा। त्यस्तै नेपालको तर्फबाट एकजना पहिलाको यो वकिल, वरिष्ठ वकिलले पनि भाग लिएका थिए। अनि त्यही बेलामा चाहिँ तपाईको त्यो चाहिँ तपाईको वर्षलाई विश्व आदिवासी वर्ष मनाऊ भनेर उनीहरूले 1992 मा त्यो चाहिँ तपाईको बैठकले पारित गर्यो र 1993 लाई विश्व आदिवासी वर्ष भनेर चाहिँ मनाएको थियो। तर एक वर्षको वर्ष मनाएर मात्र के गर्ने,
विश्व आदिवासी वर्ष त मनाइयो, तर आदिवासीहरूको अवस्थामा कुनै किसिमको सुधार आउने चाहिँ तपाईँको स्थिति देखिएन। न कार्यक्रम छ, न चाहिँ विशेष खालको चाहिँ तपाईँको केही नीतिहरू छन्, न त्यो कार्यक्रम लागू गर्ने चाहिँ फन्डहरू छन्, केही पनि थिएन। त्यसले गर्दाखेरि त्यो वर्ष मनाए, तर वर्ष कसरी मनाए, कहाँ मनाए, कसरी मनाए, कसले मनाए भन्ने कुरो विश्वभरिका आदिवासी जनजातिहरूलाई थाहा समेत पनि भएन, जानकारी समेत पनि भएन। त्यसले गर्दा अब यो विश्व आदिवासी वर्ष त मनाइयो, अब यो चाहिँ तपाईँको एउटा वर्ष मनाएर मात्र पुग्दैन, यसलाई चाहिँ तपाईँको विश्वभरिका आदिवासी जनजातिहरूको समग्र विकासको लागि, उनीहरूको अधिकार सुनिश्चित गर्नको लागि, उनीहरूको चाहिँ तपाईँको सामाजिक आर्थिक विकास गर्नको लागि विशेष कार्यक्रम सहित एउटा दशकलाई मनाउनु पर्छ भनेपछि 1994 मा चाहिँ तपाईँको पहिलो चाहिँ तपाईँको एउटा चाहिँ दशकको पहिलो वर्ष मनाइयो अगस्त 9 लाई। त्यसपछि तपाईँको यो 1994 मा त्यो घोषणा गरेपछि 1995 देखि 2005 सम्मलाई चाहिँ तपाईँको पहिलो दशक मनाइएको थियो। त्यसरी त्यो दशक मनाएपछि त्यसमा विभिन्न कार्यक्रमहरू संयुक्त राष्ट्र संघले विभिन्न कार्यक्रमहरू चाहिँ तपाईँको तर्जुमा गर्यो। यो चाहिँ ह्युमन राइट काउन्सिल, युएन को ह्युमन राइट काउन्सिलको संयुक्तमा धेरै चाहिँ कार्यक्रमहरू तय गर्यो। संयुक्त राष्ट्र संघको के चाहिँ दायित्व हुने, त्यसपछि जेनेभा स्थित ह्युमन राइट काउन्सिलको चाहिँ दायित्व के हुने, संयुक्त राष्ट्र संघ अन्तर्गतका विभिन्न निकायहरू छन्, त्यो निकायहरूको चाहिँ तपाईँको दायित्व के हुने, जिम्मेवारी के हुने, त्यसरी क्षेत्रीय सङ्घ संस्थाहरू छन् त्यो के हुने, त्यसपछि मेम्बर स्टेटहरू संयुक्त राष्ट्र संघको जति पनि चाहिँ तपाईँको सदस्य राष्ट्रहरू छन् आदिवासी जनजातिका लागि संयुक्त राष्ट्र संघको सदस्य राष्ट्रहरूले चाहिँ के चाहिँ तपाईँको गर्नुपर्ने र सरकारले के गर्ने र आदिवासी जनजातिहरू आफैले के गर्ने, अनि के अरे यो चाहिँ तपाईँको जुन गभर्नमेन्टहरू छन् है त्यो खालको सरकारहरूले गैर सरकारी सङ्घ संस्थाहरूले चाहिँ के चाहिँ तपाईँको कामहरू गर्ने आदिवासी जनजातिहरूको उत्थानको लागि त्यो चाहिँ तपाईँको तय गरेपछि संयुक्त राष्ट्र संघले एक दशक चाहिँ मनायो, जहाँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ तपाईँको एउटा चाहिँ त्यो कार्यक्रमहरूमा आदिवासी जनजातिहरूलाई विकासमा साझेदारी बनाउने है कि पार्टनरसिप, विकासमा साझेदारी त्यो चाहिँ तपाईँको आदिवासी जनजातिहरूलाई गराउनु पर्छ। उनीहरूको जुन किसिमको चाहिँ तपाईँको विकासका खाँचाहरू छन्, विकासका आवश्यकताहरू छन्, त्यो परिपूर्ति गर्नको लागि र उनीहरूको अवस्थामा सुधार गर्नको लागि उनीहरूको सहभागिता बिना, उनीहरूको चाहिँ तपाईँको एउटा प्रतिनिधित्व बिना खासै चाहिँ तपाईँको त्यो खालको फरक आउन सक्दैन भनेर उनीहरूलाई चाहिँ तपाईँको सहभागितामा सुनिश्चित गरिएको छ। त्यसकारणले पार्टनरसिप इन द डेभलपमेन्ट प्रोग्राम पहिलो चाहिँ वर्षका चाहिँ त्यो खालको थियो र त्यसरी चाहिँ तपाईँको विभिन्न वर्षमा विशेष चाहिँ तपाईँको स्पेसल थेमहरू चाहिँ तपाईँको संयुक्त राष्ट्र संघले त्यो चाहिँ तपाईँको निर्णय गर्छ। कहिले चाहिँ तपाईँको साझेदारी गर्छ, कहिले चाहिँ तपाईँको ल्याङ्ग्वेजको बारेमा, कहिले कल्चरको बारेमा। गत साल चाहिँ तपाईँको इन्डिजिनियस पिपुल्सको यो चाहिँ तपाईँको इन्टरनेसनल डे अफ द वर्ल्ड इन्डिजिनियस पिपुल्सको स्पेसल थिम भनेको ल्याङ्ग्वेज थियो। ल्याङ्ग्वेजसँग विचार हुन्छ, ल्याङ्ग्वेज पहिचान हो, ल्याङ्ग्वेजले सबै कुरा चाहिँ कम्युनिकेट गर्न सक्छ। त्यस कारणले गर्दाखेरि आदिवासी जनजातिहरूको ल्याङ्ग्वेज र ल्याङ्ग्वेजमा पहुँच, ल्याङ्ग्वेजको प्रयोग, मातृभाषामा शिक्षा, त्यस्तो खालका चाहिँ तपाईँको थेम राखेर गत सालमा चाहिँ एउटा चाहिँ तपाईँको घोषणा गरेको थियो भने अहिले संयुक्त राष्ट्र संघले यो चाहिँ तपाईँको त्यो संयुक्त राष्ट्र संघमा आदिवासी जनजातिहरूको मामला सम्बन्धी एडभाइजरी चाहिँ काउन्सिलको रूपमा गठित भएको एउटा चाहिँ तपाईँको युएन पर्मानेन्ट फोरम अन इन्डिजिनियस इस्युज अथवा संयुक्त राष्ट्र संघको आदिवासी जनजातिको समस्या हेर्ने एउटा चाहिँ तपाईँको स्थायी मञ्च छ। त्यो मञ्चको बैठक बसेको थियो अप्रिलमा, तर कोरोना भाइरसको कारणले अहिले चाहिँ तपाईँको त्यो बैठक चाहिँ सम्पन्न हुन सकेन र संयुक्त राष्ट्र संघले त्यो खालको कार्यक्रम गर्न सक्दैन। तैपनि यो अहिलेको थिम भनेको के चाहिँ राखेको छ भनेदेखि तपाईँको यो सस्टेनेबल डेभलपमेन्ट गोलको 16औं पोइन्ट, 16औं चाहिँ तपाईँको बुँदामा के रहेछ भनेदेखि तपाईँको शान्ति, त्यसपछि तपाईँको न्याय र विकासको लागि एउटा चाहिँ तपाईँको रेस्पोन्सिबल इन्स्टिट्युसन अथवा स्ट्रङ एन्ड रेस्पोन्सिबल इन्स्टिट्युसन, बलियो सबल र अति चाहिँ तपाईँको जिम्मेवार संस्था, त्यो भनेको सरकार हो, त्यो भनेको विभिन्न सङ्घ संस्थाहरू हुन्, त्यो भनेको चाहिँ तपाईँको विभिन्न एजेन्सीहरू छन्, त्यो हुनुपर्छ। त्यसले मात्र चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोलका पोइन्ट 16 चाहिँ पुरा गर्न सक्छ भन्ने हिसाबले अहिलेको यो वर्षको थिम भनेको चाहिँ तपाईँको पिस, त्यसपछि तपाईँको जस्टिस अनि स्ट्रङ
इन्स्टिट्युसन्स त्यो चाहिँ तपाईँको राखेको छ। त्यो अन्तर्गत सरकार कस्तो हुनु पर्यो, एकाउन्टेबल हुनु पर्यो, जिम्मेवारी हुनु पर्यो, सरकार चाहिँ तपाईँको स्ट्रङ हुनु पर्यो, सरकारका पोलिसीहरू त्यो चाहिँ प्रभावकारी हुनु पर्यो, सरकारका नीति कार्यक्रमहरू जनजाति मैत्री हुनु पर्यो। त्यो खालका चाहिँ तपाईँको सबै भएपछि मात्रै सस्टेनेबल गोलको चाहिँ तपाईँको एउटा उद्देश्य पुर्याउन सक्छ भनेर अहिले त्यो राखेको छ। तर त्यो चाहिँ तपाईँको सरकारले कतिसम्म गर्छ त्यो चाहिँ तपाईँको हामीले चाहिँ अहिले त्यो हेर्न मूल्याङ्कन गर्न बाँकी छ। र यसरी चाहिँ तपाईँको विश्व आदिवासी दिवस मनाइदै आएको 2005 देखि 2015 सम्म एउटा चाहिँ भयो र त्यति बेला मूल्याङ्कन गरियो, एउटा एक्सपर्टहरूले रिभ्यू गर्यो। एक दशकको आदिवासी दिवस मनाउँदाखेरि के भयो त, आदिवासी जनजातिहरूको अवस्थामा कतिको परिवर्तन आयो भनेर चाहिँ त्यसको मूल्याङ्कन भएको थियो। र नेपालमा पनि म लगायत एकजना टिमले चाहिँ मूल्याङ्कन गरेको थियो। र मूल्याङ्कन गर्दाखेरि फेरि पनि चाहिँ तपाईँको के चाहिँ तपाईँको मूल्याङ्कनकर्ताहरूले के कुरा चाहिँ तपाईँ निष्कर्ष पुग्यो भने एक वर्ष चाहिँ नि, एक दशक मात्र होइन, एक दशक नै बित्यो, तर पनि विश्वका कतिपय देशका आदिवासी जनजातिहरूलाई त्यो चाहिँ तपाईँको विश्व आदिवासी दिवसको बारेमा जानकारी समेत पनि छैन। त्यसकारणले उनीहरूको आर्थिक विकास, सामाजिक विकास, उनीहरूको सांस्कृतिक, उनीहरूको भाषिक, उनीहरूको चाहिँ तपाईँको परम्परागत ज्ञान, सिप, कला, प्रविधि र उनीहरूको चाहिँ तपाईँको प्रथाजन्य कानुन, सङ्घ संस्था, प्रतिनिधित्व भन्ने त परै जाओस्, तर कतिपय चाहिँ देशका आदिवासी जनजातिहरूलाई विश्व आदिवासी दशक आएको गएको समेत पनि चेतनै नै छैन भन्ने खालको त्यो चाहिँ तपाईँको मूल्याङ्कनकर्ताहरूको त्यो सिफारिस भएपछि फेरि त्यसमा अर्को दशक थपौँ भने फेरि 2015 देखि तपाईँको अर्को दशक चाहिँ थपिएको 2000 चाहिँ तपाईँको 1905 देखि 2005 सम्म, 2005 देखि 2015 सम्म यसरी चाहिँ तपाईँको आदिवासी दशक 2 दशक थपियो। 2 दशक थपिएपछि पनि अब आदिवासी जनजातिहरूको यो दोस्रो चाहिँ दशकको मूल्याङ्कन कस्तो छ भन्ने कुरा हेर्नलाई हामी चाहिँ तपाईँको फेरि पनि चाहिँ तपाईँको धेरै जसोलाई यस बारेमा त्यति चाहिँ जानकारी चाहिँ छैन। र अहिले आदिवासी विश्व दशक दिवसको रूपमा संसारभरिकै आदिवासी जनजातिहरूले मनाउँछन्। उनीहरूले चाहिँ तपाईँको विविध कार्यक्रम सहित मनाउँछन् र संयुक्त राष्ट्र सङ्घमा पनि विश्व आदिवासी दिवसको सन्दर्भमा अगस्त 9 मा विशेष कार्यक्रमहरू गरेर चाहिँ तपाईँको मनाउँछन्। त्यसले चाहिँ तपाईँको जेनेभा स्थित मानव अधिकार आयोग र त्यो अन्तर्गतकाले पनि मनाउँछन्। र त्यहाँ खास गरिकन के भनेको छ भनेदेखि विश्व आदिवासी दशक मनाउने बेलामा एउटा चाहिँ जनजातिहरूको बारेमा संयुक्त राष्ट्र सङ्घले एउटा चाहिँ तपाईँको हुलाक टिकटसम्म छापेको थियो। सबै चाहिँ सरकारी संयन्त्रहरूमा सरकारले चाहिँ तपाईँको सबै चाहिँ आदिवासी जनजातिहरूको विकास सम्बन्धी मामला सम्बन्धी हेर्ने एउटा फोकल पोइन्टहरू निर्माण गर्ने, आदिवासी जनजातिहरूको सचेतनामूलक चाहिँ तपाईँको किताबहरू प्रकाशनमा चाहिँ शिक्षाको चाहिँ आयोजना गर्ने, उनीहरूको परम्परागत ज्ञान, उनीहरूको सिप, उनीहरूको प्रविधि, कलालाई चाहिँ संरक्षण सम्वर्धन गर्ने र आदिवासी जनजातिहरूलाई सबल बनाउने र राष्ट्रिय मूल प्रवाहमा उनीहरूलाई पनि चाहिँ तपाईँको एकदम सजिलै उनीहरूको एक्सेस, उनीहरूको चाहिँ तपाईँको रिप्रेजेन्टेसन, उनीहरूको पार्टिसिपेसनलाई सहज तरिकाले चाहिँ ल्याउने भन्ने त्यस्तो खालको गोलहरू छन्, त्यस्तो खालको चाहिँ उद्देश्यहरू छन्। तर त्यो उद्देश्य अनुरूपको कति काम भएको छन् भन्ने कुरो अब अरू ठाउँमा चाहिँ तपाईँको नगइकन पनि हामी नेपालकै सन्दर्भमा हेऱ्यौँ भने पनि त्यसले कतिको चाहिँ तपाईँको त्यो पुरा गरेको छ भन्ने कुरो हामी स्पष्ट हुन्छ। अब नेपालको सन्दर्भमा भन्ने हो भनेदेखि आदिवासी जनजातिहरूले 1993 देखि नै विश्व आदिवासी वर्ष पनि मनाएको। 1994 देखि अगस्त 9 लाई अहिलेसम्म हामीले निरन्तर रूपमा यसलाई चाहिँ तपाईँको भव्यताका साथ आदिवासी जनजातिहरूको अधिकारमुखी आन्दोलनकै रूपमा चाहिँ मनाइआएका छन्। यो चाहिँ तपाईँको धेरैले चाहिँ तपाईँको इन्टरनेसनल यो एउटा फेस्टिभल, अन्तर्राष्ट्रिय पर्वको रूपमा पनि चाहिँ तपाईँको मान्ने चाहिँ गरेका छौँ। हामी अघि पछि केही नगरे पनि विश्व आदिवासी दिवसको दिनमा विभिन्न खालका वेशभूषा सहित आफ्नो पहिचान झल्काउने खालको वेशभूषा र सांस्कृतिक झाँकी सहित हामी रत्नपारमा जम्मा भइरहेछौँ, टुरीखेलमा जम्मा भइरहेछौँ, विभिन्न ठाउँमा जम्मा भएर चाहिँ हामीले एकदम भव्य साथ मनाइराखेका छौँ। अब पहिला त अझै यसलाई चाहिँ तपाईँको म जुन बेला महासचिव थिएँ त्यति बेला त हामीले चाहिँ तपाईँ रङ्गशालामै पनि मनायौँ र चाहिँ तपाईँको नेपालको एउटा राजधानीमा मात्र मनाएर हुँदैन, यसलाई क्षेत्रीय स्तरमा पनि मनाउनु पर्छ भनेर पोखरामा मनाइयो, बुटोलमा मनाइयो। त्यसरी चाहिँ तपाईँको यसलाई व्यापकीकरण गर्यो र त्यसले सरकारको ध्यान आकृष्ट चाहिँ गरेको थियो र आदिवासी जनजातिहरूको स्ट्रेन्थ, बल के हो भन्ने कुरा पनि सरकारले त्यति बेला मूल्याङ्कन गर्थ्यो।
अन्तर्राष्ट्रिय समुदायहरू जस्तो चाहिँ त्यो अनमिनको प्रतिनिधि हाम्रो चाहिँ कार्यक्रममा आउँथे, त्यसरी चाहिँ त्यो UNDP को प्रतिनिधिहरू आउँथ्यो, ILO को प्रतिनिधिहरू आउँथ्यो, त्यसरी चाहिँ विभिन्न संस्थाका अन्तर्राष्ट्रिय चाहिँ गैर सरकारी संस्थाका चाहिँ प्रतिनिधिहरू पनि हाम्रो कार्यक्रममा आएर चाहिँ तपाईँको उनीहरूले एउटा चाहिँ तपाईँको अवलोकन गर्ने, अब्जर्भेसन गर्ने, उनीहरूले चाहिँ तपाईँको त्यसको चाहिँ रिपोर्टहरू चाहिँ तपाईँको संयुक्त राष्ट्रमा पठाउने गर्थ्यो। तर बिस्तारै बिस्तारै हामीले चाहिँ त्यस्ता कार्यक्रमहरू विशेष कार्यक्रमहरू विशेष चाहिँ तपाईँको खालले मनाउन सकिराखेका छैनौँ। तथापि त्यो चाहिँ तपाईँको मनाउने कामलाई अब यो साल के हुन्छ, अब त्यसको सबैभन्दा चाहिँ जनजातिहरूको प्रतिनिधिमूलक संस्था चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ हो। जनजाति महासङ्घको के छ कार्यक्रम त्यो थाहा छैन। गत साल पनि हामीले चाहिँ तपाईँको त्यो खालले चाहिँ कार्यक्रम मनाइरहेको थियौँ। तर नेपालमा धेरै चिज चाहिँ तपाईँको भएका पनि यो चाहिँ सबैको सन्दर्भमा चाहिँ सबैभन्दा पहिलो विश्व आदिवासी दिवसको सान्दर्भिकता र यसको चाहिँ औचित्य, यसको महत्त्व के थियो भनेदेखि नेपालमा आदिवासी जनजाति आन्दोलन 1991 को अथवा 2000 चाहिँ तपाईँको यो 46 को जनआन्दोलन पछि नै आदिवासी जनजातिहरूले आफ्नो अधिकारहरू खोज्या हो। उनीहरूले सबभन्दा पहिला उनीहरूले पहिचान स्थापित गर्न खोजे र त्यसपछि पहिचान सहितको अधिकार उनीहरूले चाहिँ तपाईँको यहाँ चाहिँ स्थापित गर्न सुनिश्चित गर्न खोजेका हुन्। तर पहिचान आन्दोलनमा नेपालका शासकहरू असाध्य चाहिँ तपाईँको उदासीन देखिन्थे, किनभनेदेखि यिनीहरूलाई पहिचान दियो भनेदेखि अधिकार माग्छन्, अधिकार माग्यो भनेदेखि तपाईँको हामीले चाहिँ तपाईँको आफ्नो अधिकारहरू सेयर गर्नुपर्छ, साझेदारी गर्नुपर्छ, बाँड्नुपर्छ। त्यसकारणले सिर्फ पहिचान भन्ने चाहिँ जुन किसिमको एउटा चाहिँ तपाईँको अवधारणा छ त्यहीमा सीमित भए त केही छैन। तर चाहिँ तपाईँको पहिचान सहितको अधिकारहरू माग्न थाल्यो भनेदेखि यो चाहिँ तपाईँको हाम्रो अधिकार कटौती हुने हुनाले यसलाई चाहिँ तपाईँको सितिमिति उनीहरूले चाहिँ तपाईँ दिन चाहेका थिएन। तै पनि 40 साल पछिको राजनीतिक वातावरण अलिकति फरक भएको हुनाले अलि उदार खालको चाहिँ राजनीतिक वातावरण भयो, जनजातिहरू अलिक सचेत हुन थाले, जनजातिका धेरै सङ्घ सङ्गठनहरू बन्न थाले। त्यसको दबावमा जनजातिहरूको पहिचान दिने काम भयो। 2000 चाहिँ तपाईँको 2 को एक्टद्वारा 59 जनजातिहरू सूचीकृत भए र त्यति बेला उनले के ठाने भनेदेखि पहिचान दिउँ, उनीहरूलाई सूचीकृत गरेपछि पहिचान हुन्छ। पहिचान भनेको उनीहरूको आफ्नो वेशभूषा लगाउने, आफ्नो चाडपर्व मान्ने, उनीहरूको खानपिन खाने, त्यसरी चाहिँ तपाईँको आफ्नो चाहिँ तपाईँको संस्कृति धर्म संस्कारको संरक्षण सम्वर्धन गर्ने मात्रै भन्ने खाले चाहिँ उनीहरूले सोचेका थिए। तर जुन बेला चाहिँ तपाईँको देशमा एउटा चाहिँ 62-63 जनआन्दोलन भयो त्यति बेला हाम्रो माग अब पहिचानमा मात्र सीमित छैन। पहिचान भनेको खालि भाषा संस्कृति र हाम्रो वेशभूषा हाम्रो संस्कारमा मात्र हामी सीमित हुन चाहन्नु, किनभनेदेखि संस्कार संस्कृति सबैलाई प्यारो हुन्छ, त्यो सबैको लागि चाहिँ महत्त्वपूर्ण हुन्छ। तर राज्य सत्तामा नीति नियम बनाउने ठाउँमा जनजातिहरूको सहभागिता भएन भनेदेखि त्यो पहिचानले मात्र, त्यो भाषा संस्कृतिले मात्र केही पनि गर्दैन। किनभनेदेखि त्यो भाषा सम्बन्धी नियम कसरी बनाउने, नीति के बनाउने, त्यसपछिबाट तपाईँको उनीहरूको संस्कार संस्कृतिको मोडेल के हुने, राज्यले चाहिँ तपाईँको त्यसको मोडेल जुन किसिमको तय गर्छ, निर्माण गर्छ, त्यो के हुने भन्ने कुरो जसको हातमा शासन सत्ता हुन्छ, जसको हातमा अधिकार हुन्छ, जसले राज्य सञ्चालन गर्छ उसैले नै तय गर्छ। त्यस कारणले विशेष गरेर चाहिँ म चाहिँ तपाईँको त्यति बेला जनजाति महासङ्घको महासचिव भएपछि देशमा जुन किसिमको 62-63 को जनआन्दोलन राजनैतिक परिवर्तनको लागि चाहिँ चलिरहेको थियो, निरङ्कुश राजतन्त्रलाई फाल्ने, त्यसपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने, संविधान सभाको चाहिँ निर्वाचनद्वारा चाहिँ नयाँ संविधान निर्माण गर्ने, त्यो जुन संविधान समावेशी हुनु पर्यो, जुन संविधान चाहिँ समानुपातिक हुनु पर्यो, त्यो चाहिँ तपाईँको संविधान लोकतान्त्रिक हुनु पर्यो भन्ने खालको आन्दोलनमा हामीले चाहिँ जसरी चाहिँ भाग लियौँ, त्यसपछि हामीले पहिचान मात्र सीमित गरेनौँ हाम्रो आन्दोलनलाई, हामीले पहिचान सहितको हाम्रो चाहिँ तपाईँको अधिकार हामीले चाहिँ खोज्यौँ। त्यो भने मतलब पहिचान सहितको अधिकार भनेको मतलब राज्यको नीति निर्माणको सबै तह र सबै चाहिँ तपाईँको अङ्गहरूमा सबै जातिको जातीय जनसङ्ख्याको आधारमा समानुपातिक चाहिँ प्रतिनिधित्व हुनुपर्छ र अनि सबैले चाहिँ तपाईँको समानुपातिक प्रतिनिधित्व आएर सबै चाहिँ तपाईँको अधिकार सम्पन्न हुनुपर्छ। त्यो समावेशी तरिकाले हुनुपर्छ, सबै समावेशी तरिकाले हुनुपर्छ। महिलाको, दलितको, जनजातिको, मधेसीको, इभेन चाहिँ तपाईँको गैर जनजाति जसलाई हामी चाहिँ खस आर्य भन्छौँ अहिले, ती सबैको चाहिँ मुस्लिमको, मधेसीको सबैको चाहिँ तपाईँको समानुपातिक समावेशी चाहिँ तपाईँ प्रतिनिधित्व हुनुपर्छ र त्यो प्रतिनिधित्व सुनिश्चित गर्नको लागि अहिलेको राज्य व्यवस्था अथवा तत्कालीन त्यति बेलाको राज्य व्यवस्था
एकदम एकात्मक छ, त्यो राज्य व्यवस्था एकदम अथवा केन्द्रीकृत छ। त्यस कारणले गर्दाखेरि त्यो राज्य सत्ताको संरचनामा परिवर्तन गर्नुपर्छ। त्यो संरचनामा परिवर्तन गर्ने भनेको मतलब नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्नु पर्यो। अझ हामीले त मागेको त जनगणतन्त्र नै हो, जनगणतन्त्रको स्थापना गर्नु पर्यो। त्यो जनगणतन्त्रमा चाहिँ तपाईँको सङ्घहरू हुन्छन्, सङ्घका प्रदेशहरू हुन्छन् र ती सङ्घीय संरचनाको चाहिँ तपाईँको निर्माण जातीय पहिचानको आधारमा हुनुपर्छ भन्ने खालको माग सहितको हाम्रो चाहिँ आन्दोलन चाहिँ तपाईँ गर्यो। र त्यति बेला यो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय चाहिँ विश्व आदिवासी दिवसले हाम्रो आन्दोलनलाई अन्तर्राष्ट्रिय वैधानिकता प्रदान गर्यो, कानुनी वैधानिकता प्रदान गर्यो। त्यति नै बेला एकातिर हामी चाहिँ तपाईँको यो अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस आफ्नो अधिकारमुखी आन्दोलनको रूपमा मनाउँदैछौँ भनेदेखि त्यही नै बेला हामीले चाहिँ तपाईँको संयुक्त राष्ट्र सङ्घले दिएको जनजातिको अधिकार सम्बन्धीको घोषणा पत्र त्यो चाहिँ संयुक्त राष्ट्र सङ्घले अनुमोदन गर्यो, त्यसलाई नेपालले पनि चाहिँ अनुमोदन गर्यो। त्यसरी चाहिँ आदिवासी जनजातिहरूको प्राकृतिक स्रोतमाथिको अधिकार, जनजातिहरूको विकास सम्बन्धीको अधिकार, सबै खालको अधिकार सुनिश्चित गरेको अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि 169 अथवा ILO 169 पनि नेपालले चाहिँ तपाईँको अनुमोदन गर्यो। त्यसकारणले यो अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसको सन्दर्भमा उठेका आवाजहरू, सशक्त आवाजहरू, सङ्गठित आवाजहरू, सचेत आवाजहरूले आदिवासी जनजातिहरूको अधिकार सुनिश्चित गर्ने खालका अन्तर्राष्ट्रिय चाहिँ तपाईँको कानुनहरू पनि नेपालले चाहिँ तपाईँको हस्ताक्षर गर्न, त्यसलाई अनुमोदन गर्न, त्यसलाई पारित गर्न चाहिँ बाध्य भएको र त्यो पारित भइसकेपछि त्यसको चाहिँ तपाईँको कार्यक्रमहरू बनाएर, एक्सन प्लानहरू बनाएर ती चाहिँ तपाईँको अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धिको चाहिँ तपाईँको ILO को अफिसमा जेनेभामा, त्यसरी चाहिँ तपाईँको संयुक्त राष्ट्र सङ्घको अफिसमा पठाउने चाहिँ कामहरू चाहिँ तपाईँको गर्नुपर्ने हो। तर ती कामहरू अहिलेसम्म भएका छैनन्, किनभनेदेखि एक्सन प्लान चाहिँ तपाईँको बनेका छैनन्। एक्सन प्लान बनेका थिए तर कस्तो भनेदेखि त्यसमा कुनै किसिमको चाहिँ तपाईँको एउटा चाहिँ समय सीमाहरू नराखिएको, निकट भविष्यमा गरिनेछ, छिट्टै गरिनेछ अथवा यस्तो हुन सक्नेछ भन्ने खालको त्यो सम्भावना मात्र, हाइपोथेटिकल त्यो खालको चाहिँ तपाईँको सम्भावनाहरू मात्र देखाएका, पोसिबिलिटीहरू मात्रै। तर पितानी साथ चाहिँ त्यस्तो नगरेर त्यो चाहिँ तपाईँको पठाउन सकेका छैन, जनजातिहरूले त्यसलाई चाहिँ स्वीकारेका छैन। त्यस कारणले यो आदिवासी दिवसको सन्दर्भ के हो भनेदेखि नेपालका आदिवासी जनजातिहरूलाई सचेतीकरण पनि गर्यो र यसलाई चाहिँ तपाईँको इम्पावरमेन्ट अथवा यसलाई चाहिँ सशक्तिकरण पनि गर्यो। पोलिटिकल सशक्तिकरण, सोसल सशक्तिकरण, कल्चरल चाहिँ अवेरनेस, है सांस्कृतिक चाहिँ तपाईँको सामाजिक चाहिँ तपाईँको जागरण चेतना खोल्ने काम गर्यो। र यो थाहा पाएर होस् अथवा चाहेर नचाहेर अथवा मन परेर नमन परेर यो अहिले चाहिँ तपाईँको नेपालमा सबै चाहिँ तपाईँको क्षेत्रमा प्रायः जस्तो चाहिँ तपाईँले विश्व आदिवासी दिवस भनेपछि सबैले चाहिँ तपाईँको यो बारेमा आफ्नो चाहिँ चासो राख्छन्, आफ्नो चाहिँ तपाईँको चाख राख्छन्। त्यसकारणले यसरी चाहिँ विश्व आदिवासी दिवस मनाउनेको सन्दर्भ, नेपालको सन्दर्भमा नेपालका आदिवासी जनजातिहरूको आन्दोलनलाई अन्तर्राष्ट्रिय चाहिँ तपाईँको वैधानिकता प्रदान गर्ने, नेपालका आदिवासी जनजातिहरूको आन्दोलनलाई अन्तर्राष्ट्रियकरण गर्ने कामहरू चाहिँ भएका छन्। र मेरो अनुभवमा तपाईँहरूलाई मलाई यो पनि सेयर गर्न चाहन्छु कि विश्व आदिवासी दिवस अन्य देशहरूमा भन्दा नेपालमा अति चाहिँ तपाईँको सशक्त रूपमा र सङ्गठित रूपमा मनाइन्छ। अन्य देशमा विश्व आदिवासी दिवस के अरे मनाउने क्रम के हुन्छ भनेदेखि कुनै एउटा भाषालाई लिएर गरिन्छ, कहिले भूमि सम्बन्धीलाई लिएर गरिन्छ, कहिले उनीहरूको अब कुनै विकास सम्बन्धलाई लिएर गरिन्छ, प्राकृतिक स्रोत सम्बन्धलाई चाहिँ एउटा चाहिँ बनाइन्छ। तर नेपालका आदिवासी जनजातिहरूले राजनीतिक अधिकार समेतलाई पनि एउटा चाहिँ तपाईँको केन्द्रबिन्दुमा राखेर चाहिँ तपाईँको विश्व आदिवासी दिवस मनाउँछ। तर फरक के हो भने तपाईँको विश्वका केही आदिवासी जनजातिहरूले स्वतन्त्र देशको माग पनि चाहिँ गरेछन्। जस्तो चाहिँ तपाईँको भारतको यो चाहिँ पूर्वोत्तर क्षेत्रमा आसामतिर, मिजोरामतिर उनीहरूले चाहिँ तपाईँको छुट्टै चाहिँ तपाईँको देशको माग पनि गर्छन्। आत्मनिर्णयको अधिकार अन्तर्गत छुट्टै चाहिँ तपाईँको देशको छुट्टै राज्यको निर्माण गर्ने, कल्पना गर्ने त्यो खालको चाहिँ अधिकारहरू मागेका छन्। तर नेपालको विशेषता के भनेदेखि नेपालका आदिवासी जनजातिहरूले छुट्टै देशको, छुट्टै राज्यको परिकल्पना गरेका छैनन्। छुट्टै देश, छुट्टै राज्य स्थापना हुनुपर्छ भन्ने खालको माग पनि राखेका छन्। तर आदिवासी जनजातिहरूले आत्मनिर्णयको अधिकार मागेका छन्। तर आत्मनिर्णयको अधिकार भनेको केन्द्रमा त्यो चाहिँ तपाईँको सेयर रुल, है
त्यसमा चाहिँ तपाईँको साझेदारीको चाहिँ सत्ता मागेका छन्। जुन जतिको जति चाहिँ जनसङ्ख्या छ त्यसको अनुपातमा राज्यमा चाहिँ तपाईँको प्रतिनिधित्व हुनुपर्छ भन्ने खालको त्यो सेयर रुल मागेका छन् र स्थानीय तहमा उनीहरूले चाहिँ सेल्फ रुल स्वशासन मागेका छन्। त्यो स्वशासन जातीय चाहिँ क्षेत्रीय आधारमा प्रिन्सिपल अफ राइट टु सेल्फ डिटर्मिनेसनको आधारमा त्यसरी मागेका छन्। त्यसकारणले युनिक एउटा चाहिँ तपाईँको विशेषता भनेको नेपालको आदिवासी जनजातिहरूको के हो त भने तपाईँको उनीहरू छुट्टै राज्यको परिकल्पना गर्दैनन्, स्वतन्त्र राज्यको परिकल्पना गर्दैनन्, तर अधिकार सम्पन्न सेल रुल र सेल्फ रुलको चाहिँ तपाईँको उनीहरूले एउटा चाहिँ तपाईँको माग चाहिँ गर्दछन्। यो चाहिँ नेपालको विशेषता। यस्तो खालको मागहरू विश्वका अरू चाहिँ तपाईँको आदिवासी जनजातिहरूले गर्दैनन्। उनीहरूले कि त भने चाहिँ छुट्टै देशैको निर्माण गर्न खोज्छन् अथवा चाहिँ तपाईँको राजनीतिक अधिकारलाई भन्दा उनीहरूले चाहिँ तपाईँको विकासको अधिकारलाई त्यो चाहिँ तपाईँको उनीहरूले अरू कुनै भाषा सम्बन्धीलाई लिएर कुनै चाहिँ तपाईँको एउटा भनौँ न उनीहरूको एउटा भूमि सम्बन्धीलाई लिएर त्यो खालको चाहिँ तपाईँको मागहरू चाहिँ तपाईँको गरिराखेको पाइन्छ। र त्यो गर्नुको मतलब के हुन्छ कि नेपालमा जुन किसिमको आदिवासी जनजातिका सङ्घ संस्थाहरू छन् त्यो आदिवासी स्वयंको छ, ग्रासरुट लेभलको अर्गनाइजेसन छ। हाम्रो जनजातिहरूको आफ्नै चाहिँ जनजातिहरूको सहभागितामा उनीहरूको वर्चस्व भएको, उनीहरूको मास मोबिलाइजेसन भएको एउटा ग्रासरुट अर्गनाइजेसनहरू छन् नेपालमा। तर अरू देशमा आदिवासी जनजातिहरूको जुन किसिमको मुद्दाहरू छ त्यो आदिवासी स्वयंले नै हेरेर धेरै जसो चाहिँ तपाईँको आइएनजिओले चाहिँ तपाईँको एनजिओले चाहिँ तपाईँको हेरिराखेका हुन्छ। त्यस कारणले गर्दाखेरि उनीहरूलाई देशको राज्य सत्ताबाट राजनीतिक अधिकार चाहिँ माग गर्ने भन्दा पनि त्यो विकासे संस्थाहरूको जे चाहिँ तपाईँको एउटा भनौँ न उनीहरूको एजेन्डा हुन्छ त्यो एजेन्डामा उनीहरू चाहिँ फसिरहेका छन्। त्यसकारण नेपालको आदिवासी जनजाति आन्दोलन र अन्य देशका आदिवासी जनजाति आन्दोलनमा अलिकति फरक छ। त अहिले आएर आदिवासी जनजातिहरूले नेपालमा 62-63 को जनआन्दोलनसम्मको बेला हेर्ने हो भनेदेखि धेरै उपलब्धिहरू प्राप्त गरेका छन्। नेपालको आदिवासी जनजातिको चाहिँ आन्दोलनलाई विश्व आदिवासी जनजाति आन्दोलनमा सबैभन्दा अग्रपन्थीमा राखिन्छ। विश्वका चाहिँ तपाईँको विभिन्न चाहिँ तपाईँको मञ्चहरूमा विश्वका विभिन्न समुदायहरूले नेपालको आदिवासी जनजाति आन्दोलनलाई निकै राम्रो तरिकाले हेर्छन् र निकै राम्रो चाहिँ तपाईँको सम्मान गर्छन्। त्यसलाई चाहिँ तपाईँको एक किसिमको चाहिँ तपाईँको भनौँ न रिकग्नाइज पनि गर्छन्। तर 62-63 को जनआन्दोलन पछि नेपालको आदिवासी जनजाति जुन किसिमको एउटा चाहिँ तपाईँको उचाइमा पुग्नु पर्ने हो, जसरी चाहिँ तपाईँको यसले चाहिँ तपाईँको आफ्नो अधिकार स्थापित गर्ने क्रममा यसले एउटा चाहिँ नयाँ चाहिँ इतिहास कायम गर्नुपर्ने त्यो भने चाहिँ तपाईँको खस्केर गइरहेछ। त्यसको कारण त के त भने तपाईँको अब तपाईँहरू सबैलाई थाहा भएको कुरा हो 62-63 को जनआन्दोलन पछि भएको पहिलो संविधान सभाको बेलामा आदिवासी जनजातिलाई हेर्ने दृष्टिकोण संविधान सभाको फरक थियो। त्यहाँ आदिवासी जनजातिहरूको पहिचान सम्बन्धी, उनीहरूको आत्मनिर्भरको अधिकार सम्बन्धी, उनीहरूको चाहिँ तपाईँको समानुपातिक समावेशी प्रतिनिधित्व सम्बन्धी, उनीहरूको भाषा संस्कृति सम्बन्धी धेरै चाहिँ तपाईँको संवेदनशील, धेरै चाहिँ सिम्पेथेटिकल्ली अघि हेर्ने हाम्रा चाहिँ तपाईँको सभासदहरू पनि थिए। झन्नै चाहिँ 2/3 सभासदहरूको बहुमतले आदिवासी जनजातिहरूको पहिचान सहितको संघीयता र त्यो पहिचान सहितको चाहिँ संविधान र संघीयता चाहिँ निर्माण गर्ने चाहिँ एउटा खालको वातावरण बनिसकेको थियो। तर यो देशका चाहिँ तपाईँको जुन किसिमको चाहिँ तपाईँको एउटा भनौँ न शासकहरू छन् ती शासकहरूले आदिवासी जनजातिहरूलाई त्यो पहिचान सहितको संघीयता, पहिचान सहितको संविधान दिन चाहेनन् र बरु त्यसको बदलामा उनीहरूले चाहिँ तपाईँको त्यो चाहिँ संविधान जारी गर्नुभन्दा संविधान सभा नै विघटन गराए। त्यसपछि आदिवासी जनजातिको आन्दोलनमा एकदम कुथराघात भएको छ र आदिवासी जनजातिहरूले आफ्नो चाहिँ तरिकाले आन्दोलन उठाउन सकेका छैनन्। त्यसको कारण त एक त पहिला चाहिँ आदिवासी जनजातिप्रति राज्यको हेर्ने दृष्टिकोण, राज्य असाध्य अनुदार बनेर गएछ, असंवेदनशील बनेर गइरहेछ, राज्य असाध्य क्रूर पनि बनेर गएछ र आक्रामक पनि बन्दै गएछ। आदिवासी जनजाति त्यसपछि त आदिवासी जनजातिहरूले प्राप्त गरेका हक अधिकारहरू चाहिँ तपाईँको एकदम कट डाउन गर्ने, त्यसलाई चाहिँ तपाईँको कम गर्दै जाने, उनीहरूले पाएका सेवा सुविधाहरू खोज्दै जाने त्यो खालको चाहिँ तपाईँको भएको छ। अन्तरिम संविधानमा आदिवासी जनजातिहरूका मागहरू धेरै चाहिँ सम्बोधन भएका थिए, तर ती सम्बोधन चाहिँ भएका मागहरू संविधान जारी भएपछि अहिले चाहिँ हामीले चाहिँ त्यति पाउन सकिन्न। त्यस कारणले गर्दाखेरि हाम्रो हक अधिकारहरू जसरी चाहिँ तपाईँको एउटा 62-63 को जनआन्दोलन बेलासम्म एउटा सुनिश्चित भएका थिए, ती आन्दोलनहरू चाहिँ कमजोर चाहिँ तपाईँको भइ हुँदै गएका कारणले गर्दाखेरि हामीले चाहिँ ती सबैहरू प्राप्त गर्न सकेका छैनौँ। र यसमा राज्य त विभेदकारी छँदैछ,
राज्य दमनकारी पनि छँदैछ, राज्य चाहिँ एक्सक्लुजनरी हुन्छ, त्यो चाहिँ तपाईँको उसलाई एक्सक्लुड गर्ने, उसलाई चाहिँ तपाईँको बहिष्करण पार्ने खालको त्यस्तो खालको चाहिँ तपाईँको त छँदैछ। तर पनि फेरि जनजाति स्वयं पनि हामी आफैको पनि कमजोरीले गर्दाखेरि हाम्रो आन्दोलनहरू पनि शिथिल बन्दै गयो। हामीले विश्व आदिवासी दिवस जुन पैमानामा, जुन हैसियतले, जुन चाहिँ तपाईँको तामदामका साथ, जुन खालको चाहिँ तपाईँको सहभागिताका साथ हामीले चाहिँ तपाईँको सुरुमा हामीले चाहिँ तपाईँको 62, 63, 64, 65सम्म मनाइयो। त्यसपछि ती आन्दोलनहरू पनि रूपी मनाइने त्यस्तो खालका चाहिँ तपाईँको हाम्रो चाहिँ तपाईँको विश्व आदिवासी दिवसहरू पनि हामीले मनाउन सकेनौँ। हामीले चाहिँ तपाईँको टुडी खेलमा मनाउँथ्यौँ, हामीले रङ्गशालामा मनाउँथ्यौँ, तर पछि हामीले त्यो गर्न नसकेर हामीले चाहिँ एउटा कोठामा सीमित हुनुपर्ने, कहिले त्यसलाई पनि चाहिँ तपाईँको एउटा नाम मात्रको औपचारिकतामा सीमित गर्नुपर्ने स्थितिहरू भइरहेछ। त्यो भनेको के भनेदेखि तपाईँको विश्व आदिवासी दिवसको जुन चाहिँ तपाईँको दिवस मनाउने तौर तरिका हो, मान्छेलाई सहभागिता गराउने खालको जुन किसिमको चाहिँ तपाईँको अवस्था हो, त्यो कमजोर हुनु मतलब हाम्रो आन्दोलन चाहिँ कमजोर भयो। हामीले चाहिँ तपाईँको केही गर्न सकेनौँ, आदिवासी जनजातिलाई परिचालित गर्न सकेनौँ। त्यो नसक्नुको खास कारण अब राज्यले तिमीहरूको केही समस्या छैन, सबै चाहिँ राज्यले सम्बोधन गरिसकेका छौ भन्ने हिसाबले पनि हेर्ने, कहिले चाहिँ तपाईँको त्यसलाई चाहिँ तपाईँको अझै जति सकिन्छ त्यति दबाउन चाहिँ तपाईँको गर्ने, संविधानहरूमा फेरि विवेककारी कानुनहरू राख्ने, धर्मनिरपेक्षका कुराहरू चाहिँ तपाईँको त्यसरी भाषा सम्बन्धीका जुन किसिमका जुन आदिवासी जनजातिका मूल मुद्दाहरू पहिलाका त्यो चाहिँ तपाईँको सबै हटाइएको छ, अथवा राखे पनि त्यो घुमाउरो पाराले फेरि चाहिँ तपाईँको हिन्दू धर्मलाई नै, नेपाली खस भाषालाई नै बलपूर्ण किसिमले चाहिँ राखियो। त्यो चाहिँ संविधानले त्यस्तो खालको चाहिँ गर्यो। जातिको आधारमा, भाषाको आधारमा, धर्मको, लिङ्गको, वर्गको, क्षेत्रको आधारमा गरी विभेदहरू चाहिँ निरन्तर रूपमा चाहिँ गरिराखेको छ। त्यस कारणले अहिले आदिवासी जनजातिहरूले विश्व आदिवासी दिवसबाट मनाएपछि जसरी हामीले चाहिँ तपाईँको धेरैभन्दा धेरै चाहिँ तपाईँको जनजातिहरूलाई सहभागी गराउन सकिन्थ्यो, त्यो अवस्था चाहिँ अहिले रहेको छैन। त्यस कारणले विश्व आदिवासी दिवसको धेरै नै चाहिँ तपाईँको महत्त्व छ, धेरै नै सान्दर्भिकता छ, औचित्य पनि धेरै छ। तर चाहिँ तपाईँको त्यसको औचित्यता हामीले पुष्टि गर्न सकेका छैनौँ, त्यसको महत्त्वलाई हामीले चाहिँ तपाईँको बुझाउन सकिराखेका छैनौँ, त्यसको आवश्यकताको पनि महसुस पनि गर्न सकिराखेका छैनौँ। त्यसले गर्दा यो औपचारिकतामा सीमित हुने खालको अहिले चाहिँ हाम्रो चाहिँ दिवसहरू भइराखेका छन्। त्यसले गर्दा अहिले त जनजातिका चाहिँ तपाईँको प्राकृतिक स्रोत सम्पदामाथि राज्यले चाहिँ तपाईँको एक किसिमले के गरिरहेछ भनेदेखि तपाईँको हस्तक्षेप गरिराखेको छ। हाम्रा भूमिमाथि हस्तक्षेप गरिरहेछ। हाम्रो चाहिँ वन जङ्गल, प्राकृतिक स्रोत सम्पदा, जल जमिन सबै चाहिँ तपाईँको खोजिरहेछ। हाम्रो चाहिँ तपाईँको मान्छेहरू आफ्नो चाहिँ पुर्खौली भूमिबाट विस्थापित भइराखेका छन्। तपाईँहरूले हेर्नुभयो गुठी विधेयक ल्याएर चाहिँ तपाईँको नेवारहरूको निजी गुठीलाई सरकारीकरण गर्न खोजेका थिए। त्यो झन्डै चाहिँ नेवारहरू त्यति बेला जागे हुनाले त्यो गुठी चाहिँ केही गर्न सकेन। खोक्नामा अहिले पनि चाहिँ तपाईँको त्यहाँ चाहिँ विकासको नाममा, फास्ट ट्र्याक चाहिँ बनाउने नाममा, त्यसरी चाहिँ तपाईँको विद्युतको एउटा चाहिँ तपाईँको लाइन प्रशासन गर्ने, त्यहीमा स्मार्ट सिटी बनाउने, हरेक किसिमको न्युले खोक्नाका चाहिँ तपाईँको सांस्कृतिक सम्पदाहरू, ऐतिहासिक चाहिँ तपाईँको सम्पदाहरू त्यो नष्ट गर्ने, त्यहाँको चाहिँ तपाईँको नेवारहरूको पुर्खौली भूमिहरूलाई कब्जा गर्ने र त्यहाँको मिलिट्रीको ब्यारेक राख्ने कामहरू चाहिँ भइरहेको छ। त्यसरी चाहिँ तपाईँको जहाँ जहाँ चाहिँ आदिवासी जनजातिहरूको घना बस्ती छ, जहाँ जहाँ उनीहरूको प्राकृतिक स्रोत सम्पदा घना छन्, एकदम चाहिँ तपाईँको धनी छ, त्यहाँ चाहिँ तपाईँको कहिले राष्ट्रिय निकुञ्जको नाममा होस् कि कहिले चाहिँ तपाईँको संरक्षण चाहिँ तपाईँको क्षेत्रको नाममा अथवा चाहिँ तपाईँको हन्टिङ रिजर्भको नाममा ती सबै चाहिँ भइरहेका छन्। उनीहरूलाई चाहिँ तपाईँको आफ्नो भूमिबाट विस्थापित गरिएको छ। राष्ट्रिय निकुञ्ज खोलेर चाहिँ तपाईँको त्यो निकुञ्जको वरिपरि बसेर जुन किसिमको जीवनयापन गर्ने, जस्तो चेपाङ जस्ता, त्यहाँ चाहिँ तपाईँको दराई जस्ता, त्यहाँका चाहिँ तपाईँको अनि यो चाहिँ दनुवारहरू जस्ता चाहिँ तपाईँको थारूहरू, तामाङहरू, ती सबैलाई चाहिँ तपाईँको विस्थापन गरिएको छ। र त्यहाँ चाहिँ तपाईँको हस्तक्षेप गरेर उनीहरूलाई त्यहाँ प्रवेश पनि दिइन्न। उनीहरूको जीवनयापन त्यसैमा थियो। हिजोको भूमि, जल जमिन, प्राकृतिक स्रोतमाथि, खोलामा माछा मार्न दिइन्न, वन जङ्गलबाट चाहिँ तपाईँको तामा टुसाहरू चाहिँ हरियो सागपात टिप्न दिइन्न, त्यहाँ दाउरा बटुल्न दिइन्न, त्यहाँभित्र कुनै किसिमको चाहिँ तपाईँको प्रवेश गर्नसम्म पनि दिइन्न। र गरेको खण्डमा उनीहरूलाई चाहिँ तपाईँको कठोरभन्दा कठोर सजाय दिइन्छ। हिजो साउनको 1 गते मात्रैको घटना हो कि चितवनको राष्ट्रिय निकुञ्जको क्षेत्रमा पर्ने राप्ती नदीमा खाना नपाएर चाहिँ घोगी टिप्न गएका चाहिँ तपाईँको चेपाङलाई निकुञ्जका सुरक्षा कर्मीहरूले एकदम चाहिँ तपाईँ निर्मल ढङ्गले कुटपिट गरेर त्यसको चाहिँ तपाईँको ज्यानै लिए। तर राज्य संवेदनशील छैन। साउनको 4 गते
यो माडी चाहिँ तपाईँ चितवनकै माडी चाहिँ नगरपालिकाको कुसुम खोलामा चाहिँ बस्ने चेपाङहरूलाई चाहिँ तपाईँको राष्ट्रिय निकुञ्जका सुरक्षाकर्मीहरू हात्ती लिएर आएर उनीहरूको घरवास भत्काउने, बस्ती चाहिँ उजाड पार्ने, आगो लगाउने, पाकेको भातहरू फ्याँकिदिने, खाना नदिने, उनलाई उठीवास लगाउने र अहिले यस्तो खालको कालमास बर्खामा उनीहरूलाई चाहिँ बिचल्ली पारेछ। तर राज्य त्यसप्रति पनि संवेदनशील छैन। त्यस्ता घटनाहरू कैयौँ छन्। त्यस कारणले गर्दाखेरि अहिले आदिवासी जनजातिको आन्दोलन यो सबै के कारणले भन्दाखेरि आदिवासी जनजाति आन्दोलन कमजोर भयो। हामीलाई चाहिँ तपाईँको हेप्नसम्म चाहिँ तपाईँको हेपिराखेको छ। अहिले चाहिँ तपाईँको आदिवासी जनजातिहरूले भनेको ठाउँमा बस्न पाइरहेछन्, उनीहरूले काम गर्न पाइरहेछन्, उनीहरूको प्रतिनिधि चाहिँ मूलक संस्थाहरूले पनि खासै केही चाहिँ तपाईँको त्यस्तो खालको सशक्त चाहिँ आवाज उठाउन सकेका छैनन् अनि त्यस्तो खालको चाहिँ काम गर्न पनि सकिरहेका छन्। त्यसले गर्दाखेरि यी सबैको सन्दर्भमा अझै पनि आदिवासी जनजातिहरूलाई सङ्गठित गर्ने र उनीहरूलाई चाहिँ सचेत बनाउने, आफ्नो अधिकारप्रति, आफ्नो संस्कृतिप्रति, आफ्नो भाषाप्रति, आफ्नो प्रतिनिधित्वप्रति, सहभागिताप्रति, विकासमा साझेदारीप्रति उनीहरूलाई पनि चाहिँ तपाईँको सङ्गठित र सचेत बनाउने यो चाहिँ तपाईँको एउटा अवसर भनेको विश्व आदिवासी दिवस हो। त्यति बेला धेरै कोही रमाइलो गर्नको लागि पनि आउँछन्, कोही आफ्नो सांस्कृतिक पहिचान देखाउने हिसाबले आउँछन्, केही चाहिँ तपाईँको अधिकारको लागि लड्ने हिसाबले पनि आउँछन्। त्यस कारणले गर्दा त्यो पनि हामीले चाहिँ तपाईँको अहिले विश्व आदिवासी दिवस अहिले कोरोना भाइरसको कारणले मनाउन सकिन्न। यसलाई पनि यस्तै गरी बिस्तारै बिस्तारै हामीले छोड्दै जाने हो भनेदेखि आदिवासी जनजातिहरूको हक अधिकारहरू योभन्दा पनि अझ चाहिँ तपाईँको तल्लो स्तरमा पुग्छ। त्यस कारणले विश्व आदिवासी दिवस नेपालको सन्दर्भमा नेपालका आदिवासी जनजातिहरूलाई सचेत बनाउने, नेपालका शासक वर्गहरूलाई खबरदारी गर्ने, नेपालका अन्य चाहिँ गैर आदिवासी जनजातिहरूलाई चाहिँ तपाईँको आदिवासी जनजातिहरूको हक अधिकार सम्बन्धी सचेत बनाउने, उनीहरूलाई जानकारी चाहिँ दिने यो खालको चाहिँ अवसर हो। त्यस कारणले हाम्रो सन्दर्भमा विश्व आदिवासी दिवसको महत्त्व अति नै चाहिँ तपाईँको धेरै छ, अति नै चाहिँ तपाईँको यो सान्दर्भिक छ भन्ने मलाई लाग्छ। र यो चाहिँ पनि हामीले मनाउन छोड्ने भनेदेखि आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी हामीले चाहिँ तपाईँको अरू खालको चाहिँ कार्यक्रमहरू चाहिँ तपाईँको खासै गर्न सकिएला, आन्दोलन गर्न सकिएला भन्ने चाहिँ अवस्था अहिले चाहिँ तपाईँको रहेन। त्यस कारणले यो विश्व आदिवासी दिवस संयुक्त राष्ट्र सङ्घले यो घोषणा गर्यो। नेपालमा पनि यसको चाहिँ तपाईँको सरकारले पहिला पहिला निकै चाकसार गरेका थियो। अब अहिले चाहिँ तपाईँको त्यो खालको अवस्था चाहिँ तपाईँको देखिँदैन र विश्व आदिवासी दिवसको एउटा चाहिँ तपाईँको जुन किसिमको सन्दर्भ हो त्यो सन्दर्भ संयुक्त राष्ट्रले घोषणा गर्यो। तर यसमा संयुक्त राष्ट्रसङ्घको पनि आफ्नै पनि एउटा कमजोरी के छ भनेदेखि तपाईँको संयुक्त राष्ट्रसङ्घले घोषणा गर्यो र संयुक्त राष्ट्रसङ्घमा विश्वका आदिवासी जनजातिहरूको समस्या हेर्नको लागि एउटा चाहिँ तपाईँको UNFPAII भन्ने चाहिँ संयुक्त राष्ट्रसङ्घको स्थायी मञ्च खोल्यो। तर त्यो स्थायी मञ्चलाई संयुक्त राष्ट्रसङ्घले त्यसलाई चाहिँ तपाईँको एउटा अधिकारमुखी एउटा चाहिँ भनौँ न एउटा संस्थाको रूपमा चाहिँ त्यसलाई मान्यता दिन सकेका छैन। त्यसलाई भोलिन्टियरी है कि एडभाइजरी चाहिँ तपाईँको भूमिका खेल्ने एउटा खालको चाहिँ तपाईँको एडभाइजरी चाहिँ तपाईँको बडीको रूपमा मात्रै मान्यता दिएछ। र त्यसको लागि फेरि चाहिँ तपाईँको कुनै पैसाहरू पनि खासै संयुक्त राष्ट्रले नियमित बजेटहरू छुट्याएको छैन। त्यसलाई चाहिँ तपाईँ के रहेछ भने तपाईँको भोलिन्टियरी फन्डहरू जसले चाहिँ तपाईँको राज्यले दिए पनि भयो नदिए पनि भयो, भोलिन्टियरी फन्डहरू चाहिँ खडा गरेर चाहिँ तपाईँको त्यसको कार्यक्रम सञ्चालन गर्ने भनेको छ। त्यसबाट संयुक्त राष्ट्र सङ्घ अब अलिकति चाहिँ तपाईँको आदिवासी जनजातिहरूप्रति कतिको चाहिँ तपाईँको संवेदनशील छ भन्ने कुरोमा पनि प्रश्न चिन्हहरू उठ्या छ। त्यस कारणले डाक्टर हर्क गुरुङले के भन्नुभएको थियो भनेदेखि यो संयुक्त राष्ट्र सङ्घको पर्मानेन्ट फोरम भन्ने त यो त एउटा झमेला मात्रै रहेछ है, एउटा चाहिँ तपाईँको एउटा झम्पाट मात्रै रहेछ, इस्युज हो, यो झमेला हो। त्यस कारणले यो समस्यालाई समस्याको रूपमा हेर्ने भन्दा नि एउटा झमेलाको रूपमा चाहिँ हेर्ने हुनाले यसले चाहिँ तपाईँको खास त्यस्तो खालको चाहिँ तपाईँको एउटा राम्रो चाहिँ तपाईँको गति लिन नसक्यो भन्ने थियो। अब संयुक्त राष्ट्रले आह्वान गर्छ तर राष्ट्रलाई चाहिँ तपाईँको पक्ष राष्ट्रहरूले अथवा चाहिँ त्यसका मेम्बर राष्ट्रहरूले त्यसलाई चाहिँ राम्रोसँग कार्यान्वयन गर्दैन, त्यसको अनुगमन संयुक्त राष्ट्रले गर्दैन। गरे पनि भयो नगरे भयो, त्यो भोलिन्टियरी संस्थाले आह्वान गरेको बनाएको कार्यक्रमहरूलाई यहाँका चाहिँ उसले एउटा उनीहरूलाई चाहिँ नैतिक है मोरल अब्लिगेसन चाहिँ उनको छ है, नैतिक चाहिँ तपाईँको जिम्मेवारी चाहिँ तपाईँको देखिन्छ मेम्बर राष्ट्रहरूले गर्ने काममा आदिवासी जनजातिको लागि। तर चाहिँ तपाईँको त्यो म्यान्डेटरी छैन, त्यो गर्नै पर्ने बाध्यकारी चाहिँ तपाईँको छैन। त्यसले गर्दाखेरि
यो चाहिँ जनजातीय आन्दोलन जति चाहिँ बलियो भयो, जति उसमा चाहिँ तपाईँको सशक्त भयो, सङ्गठित भयो, त्यति चाहिँ यहाँको राज्यले गर्ने हो। हामीले जुन बेला चाहिँ तपाईँको विश्व आदिवासी मनाइन्थ्यो त्यति बेला राज्यले पैसा पनि चाहिँ तपाईँको हाल्थ्यो। मेरो पालामा म आदिवासी जनजाति महासङ्घको महासचिव हुने बेला राज्यले चाहिँ 20 लाखसम्म त्यो विश्व आदिवासी दिवसको कार्यक्रम मनाउनु, सप्ताहव्यापी कार्यक्रम मनाउनु। अहिले दिन्छ दिँदैन त्यो मलाई थाहा छैन, तर जहाँसम्म दिन्छ मैले चाहिँ अहिले चाहिँ तपाईँको त्यस राज्यले पैसा दिँदैन। किनभनेदेखि यो अहिलेको हाम्रो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान छ, त्यसमा जनजातिको कार्यक्रमहरूको सबै बजेटहरू कटाइदिएछ भनेपछि त्यो विश्व आदिवासी दिवसको कार्यक्रम मनाउने पैसा सरकारले दिन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दा जुन बेला चाहिँ आदिवासी जनजातिहरू चाहिँ सङ्गठित हुन्छन्, उनीहरू चाहिँ तपाईँको उनको एउटा अधिकारमुखी आन्दोलन सशक्त हुन्छ, त्यति बेला राज्य गल्छ, राज्य कमजोर हुन्छ र उनीहरूले चाहिँ तपाईँको आदिवासी जनजातिको माग गर्ने अनुसारको सबै कार्यक्रम दिन्छ, बजेट पनि दिन्छ, नीति नियमहरू बनाउँछ। अनि चाहिँ हामी चाहिँ तपाईँको कमजोर भयो भनेदेखि त्यसले चाहिँ तपाईँको हेप्दै जान्छ। त्यस कारणले अहिले हामी हेपिएको अवस्थामा छौँ, हामी चेपिएको अवस्थामा छौँ, विभेदमा परेका छौँ। हामीले हाम्रो चाहिँ तपाईँको कतिपय चाहिँ तपाईँको हाम्रो आफ्नै कमी कमजोरीहरू छन्। हामीले चाहिँ तपाईँको हिजो पहिचान भनेर हामीले पहिचानको आधारमा नेपालको चाहिँ सङ्घीय संरचनाको निर्माण गर्नुपर्छ भन्ने माग गर्यौँ। तर हाम्रै आदिवासीका नेताहरू अहिले चाहिँ तपाईँको जिम्मेवार पदमा पुगेका छन्, तर उनीहरू चाहिँ तपाईँको पहिचानको सान्दर्भिक देख्दैन। त्यस कारणले त मुहान राख्नुपर्नेमा अहिले चाहिँ तपाईँको गण्डकी राखेका छन्, यहाँ चाहिँ तपाईँको नेवा टामसालिङ राख्नुपर्नेमा अहिले चाहिँ तपाईँको बागमती राखेका छन्, त्यसरी चाहिँ तपाईँको थरुहट राख्नुपर्नेमा चाहिँ कर्णाली राखेका छन् है। त्यस्ता खालका चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको हाम्रै जनजातिका चाहिँ अगुवाहरू, जनजातिका बुद्धिजीवीहरू पनि आफ्नो अर्थको अनर्थ लगाउने, अपव्याख्या गर्ने, पहिचानको अपव्याख्या गर्ने, त्यसले गर्दाखेरि तपाईँको हाम्रो आन्दोलनलाई अलिकति शिथिल बनाउनमा हाम्रै आदिवासी जनजातिका अगुवाहरूको पनि, जनजाति बुद्धिजीवीहरूको पनि त्यो खालको चाहिँ हात देखिन्छ। त्यसले गर्दा अब हामीले विश्व आदिवासी दिवसको सन्दर्भमा हामीले चाहिँ तपाईँको सरकारका कमी कमजोरी, सरकारले चाहिँ हामीप्रति गर्ने विभेद, यहाँको कानुनले गर्ने विभेद, यहाँको चाहिँ तपाईँको शासकहरूले गर्ने विभेद त छँदैछ, त्यसको विरुद्धमा हामी सङ्गठित हुनुपर्ने आवश्यकता छँदैछ, त्यसको विरुद्धमा चाहिँ तपाईँको आवाज उठाउनु पर्ने चाहिँ आवश्यकता त छँदैछ। तर हामी आफ्नै चाहिँ तपाईँको पनि कमी कमजोरी के छ, हाम्रो चाहिँ तपाईँको एउटा भनौँ न अवस्था के हो, त्यो बारेमा पनि हामी आफैले समीक्षा गरेर त्यो समीक्षा अनुसार हामीले चाहिँ तपाईँको हाम्रा एउटा कमी कमजोरीलाई सुधार्नु पर्ने आवश्यकता चाहिँ देखिन्छ। यसो भएमा विश्व आदिवासी दिवस एउटा फलदायी पनि हुनसक्छ। विश्व आदिवासी दिवसले चाहिँ तपाईँको एउटा सार्थकता पनि पाउनुपर्छ, होइन खालि चाहिँ तपाईँको रमाइलोको लागि नाच्ने हो, गाउने हो है, रमाइलो गर्ने हो, अब रक्सी पिउने हो, विश्व आदिवासी दिवस हाम्रो पर्व हो मात्र भनेर हेऱ्यौँ भने र त्यही अनुरूप हामीले काम गऱ्यौँ भनेदेखि विश्व आदिवासी दिवस आउनु र नआउनुको, विश्व आदिवासी दिवस मनाउनु र नमनाउनुको त्यस्तो खालको सन्दर्भिकता चाहिँ तपाईँको खासै देखिँदैन। त्यस कारणले विश्व आदिवासी दिवस यो सन्दर्भमा आदिवासी जनजातिहरूको हक अधिकार चाहिँ स्थापित गर्ने सम्बन्धमा, उनीहरूलाई सशक्तिकरण गर्ने सम्बन्धमा, उनीहरूलाई सचेत गराउने, उनीहरूलाई चाहिँ सङ्गठित गर्ने सन्दर्भमा अति यसको चाहिँ तपाईँको महत्त्वपूर्ण यसको चाहिँ भूमिका रहन्छ र यसलाई हामी सबैले चाहिँ तपाईँको राम्रोसँग बुझ्नुपर्छ भन्ने मेरो सबैलाई चाहिँ तपाईँको आह्वान भन्दै अहिलेलाई मैले यति मात्रै कुरा राखेँ र साथीहरूको केही चाहिँ तपाईँको जिज्ञासाहरू छन्, प्रश्नहरू छन् भनेदेखि त्यसको पनि म चाहिँ तपाईँको एउटा जिज्ञासाहरू बताउने चाहिँ तपाईँको प्रयास गर्नेछु। अहिले यति मात्रै, धन्यवाद। थ्याङ्क यू, धेरै धेरै धन्यवाद आदरणीय प्रोफेसर डाक्टर ओम गुरुङलाई। आफ्नो समय सीमाभित्र रहेर आफ्नो प्रस्तुति राखिसक्नु भएको छ। साथीहरू तपाईँहरू हामी करिब करिब धेरै चाहिँ धेरै छैन, तैपनि तपाईँहरू क्वेसन छ भने क्वेसन च्याट बक्समा राख्न सक्नुहुनेछ। च्याट बक्समा होइन म आफै सोध्छु भन्नुहुन्छ भने तपाईँहरू हात उठाउन सक्नुहुनेछ। त्योभन्दा पहिला तमु युला छौजती गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष तथा आदिवासी जनजातिका अभियन्ता आदरणीय रेशम गुरुङ दाइलाई जुन अहिले प्रोफेसर ओम गुरुङले राख्नु भएको प्रस्तुतिमा आधारित भएर थोरै उहाँको क्वेसन सहितको आफ्नो छोटो आफ्नो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सबैलाई नमस्कार, छ्याजलो हजुर। होइन मेरो त केही छैन, डाक्टर साहबको प्रस्तुतिमा मेरो कुनै चाहिँ फरक मत राख्नुपर्ने कुरा छैन। एकदमै धेरै ज्ञानवर्धक उहाँको प्रस्तुतिको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
विवेक भाइको इनिसिएसनमा यस किसिमको कार्यक्रमहरूको जुन निरन्तरता भइराखेको छ त्यसको लागि पनि विवेक भाइ र उहाँको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदिवासी जनजातिहरूको आन्दोलनलाई चाहिँ अझै बलियो रूपमा अगाडि बढाउनको निम्ति चाहिँ विश्व आदिवासी दिवसलाई चाहिँ अधिकारको लडाईको रूपमा चाहिँ लडाईको एउटा दिवसको रूपमा चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुरा जुन डाक्टर साहबले राख्नु भएको छ, मेरो त्यसमा चाहिँ कुनै अर्को फरक मत छैन। मेरो समर्थन र साथ रहेको कुरा निवेदन गर्छु। धन्यवाद। छ्यान्जल हजुर। थ्याङ्क यू रेशम दाई। त्यसरी नै आदरणीय गुरु मानवशास्त्रीका प्राध्यापक मान सर हुनुहुन्छ, जुन ओम सरले राख्नु भएको आफ्नो प्रस्तुतिमा तपाईँको केही सल्लाह सुझाव केही छ भने राखिदिनको लागि छोटोमा राखिदिनको लागि अनुरोध गर्छु। नमस्कार सबैजनालाई। यहाँ म त यति सुनेर मात्रै बसिरहेको थिएँ। अब ओम सरले धेरै महत्त्वपूर्ण कुराहरू, उहाँको लामो अनुभव जनजाति आन्दोलन सम्बन्धी आफ्नो अनुभवहरू सुनाइसक्नु भएको छ। हामीहरू उहाँको चेलाहरू हो होइन। उहाँहरूले जुन खालको बाटो देखाइराख्नु भएको छ यो नेपालको मात्र नभएर अब विदेशमा पनि कहीँ उदाहरणीय रूपमा प्रस्तुत गरेको कुरा सर आफैले प्रस्तुत गरिसक्नु भएको छ। र अब यही हो, अब जहाँ पनि सङ्गठित रूपमा अलिकति अगाडि बढेन भने राज्यदेखि लिएर सबैले हेप्ने हुने अवस्था देखिन्छ। त्यो खालको अवस्था सरले अगाडि नै प्रस्तुत गरिसक्नु भएको छ। र अहिले आएर अब यो राज्य अझै बढी आक्रामक रूपमा आइरहेको छ। कैयौँ आदिवासीका हक अधिकारहरू सरले अगाडि नै भनिसक्नु भएको, हालसालैका घटनाहरू, चितवनका घटनाहरू उहाँले भनिसक्नु भएको छ होइन। त्यस्तो खालले गइरहेछन्। र अब यो कस्तो सिजनल रहेछ कि आन्दोलनहरू पनि किन त्यस्तो हुन्छ भन्ने कुरा अब हामीले सबैले सोच्नुपर्छ होला जस्तो लाग्छ। त्यो महत्त्वपूर्ण कुरा हो। र त्यो वास्तवमा अझ ओम सरले अर्को कुरा नि गर्नुभएको थियो सुरुमा, किन गाउँको मान्छेहरू सबै जो अलि सर्वसाधारण हुनुहुन्छ, जुन जनजातिहरू हुनुहुन्छ, अरू मान्छे हुनुहुन्छ, उहाँहरू किन आन्दोलनतिर आकर्षित हुनुहुन्न भन्ने कुरा पनि अझै महत्त्वपूर्ण हुन सक्छ जस्तो लाग्छ मलाई। सरले त्यो अगाडि नै सुरुमै त्यो कुरालाई उल्लेख गर्नुभएको थियो। र यो भनौँ न आन्दोलनहरू एक्लै गरेर नहुने हुन्छ, कसैले सुन्दैन, धेरैले गर्दाखेरि मात्रै प्रभावकारी हुने हो। र जहिले पनि एउटा सामूहिकतामा आन्दोलन सफल भएको अवस्था देखिन्छ, चाहे त्यो कुनै अरू राजनैतिक पार्टीले गरेको आन्दोलन होस् अथवा कुनै सङ्घ संस्थाले गरेको आन्दोलन हो, तिनीहरूमा त्यो खालको सफलता हुन आवश्यक छ। तर अहिले आएर यो सबै खालको चाहिने संयन्त्रहरू एकदम कमजोर अवस्थामा आएका देखिन्छन्, जसले गर्दाखेरि अब अहिले त झन् यो कोरोनाको अवस्थामा त आन्दोलन जुलुस यताउता केही गर्न नपाउने भन्ने छ। तैपनि केही मान्छेहरू जो अलि सचेत हुनुहुन्छ, जो अलिकति आन्दोलित हुनुहुन्छ, उहाँहरू अगाडि बढिरहेको हामीले देखेका छौँ। र कैयौँ हाम्रा विश्वासका संस्थाहरू जस्तो न्यायपालिकाका विरुद्ध पनि आन्दोलनहरू उठिरहेको अवस्था छ। यो पनि सराहनीय हो। र यस्तै खालका आन्दोलनहरू पनि जनजाति आन्दोलनसँग नजोडिने भन्ने कुरा हुँदैन, किनभने हामी त्यहीको त्यस्तै खालको अन्यायहरूका विरुद्ध लड्ने कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि यस्ता कुराहरू वास्तवमा महत्त्वपूर्ण छन् भनेर म धेरै बोलिन विवेकजी। ल धन्यवाद। ओम सरलाई धेरै धेरै बधाई छ, राम्रो प्रस्तुति गरिदिनु भयो। यहाँ सबैजनालाई धन्यवाद है त। थ्याङ्क यू। केही क्वेसन छ भने हात उठाउन सक्नुहुनेछ, क्वेसन राख्न सक्नुहुनेछ। हामीसँग करिब 30 मिनट टाइम छ। एकजना यहाँ प्रहलादजीले क्वेसन राख्नु भएको छ। हामी आदिवासी जनजातिहरू सङ्गठित हुन नसक्नु र हाम्रो नेतृत्वहरू व्यक्तिगत फाइदामा रुमालिनु र सामाजिक रूपमा रहेका मुद्दालाई निरन्तर दिन नसक्नेले गर्दा हाम्रो मुद्दाहरू निष्कर्षमा नपुगे जस्तो हुन्छ। तसर्थ यो समस्यालाई समाधान गर्नको लागि के गर्न सकेला भनेर एकजना हाम्रो सहभागी
प्रहलाद पाखरिनले राख्नु भएको छ दाइ। एउटा क्वेसन आयो दाइ। मोलो त्योभन्दा पहिला उहाँको अर्को पनि क्वेसन छ। उहाँको अर्को अघि पहिला माथि सोधेको छ कि म पढ्दिउँ है त त्यो क्वेसन। उहाँ पल्लवजीले पहिला चाहिँ हामी आदिवासीहरू सङ्गठित हुनै खोज्दैनन्। जहाँ जहाँ आदिवासीहरूको बस्ती बाक्लो छ त्यहाँ अशिक्षा, बेरोजगारी र भोकमरी प्रमुख रूपमा छन्, जसले गर्दा सङ्गठित हुन नसकेको अथवा थोरै क्षणिक लागमा बिक्ने देख्छु। यो समस्यालाई कसरी हल गर्न सकिन्छ होला र आदिवासी जनजाति महासङ्घले के गर्दैछ भनेर उहाँले अहिलेवाल जसले सोध्नुभयो पल्लवजी नै हो। उहाँ पनि यो क्वेसन सेकेन्ड क्वेसन पनि उहाँको दुईटा क्वेसन भयो। अनि अहिले वसुधा दिदीले पनि हात उठाउनु भएको छ। यो क्वेसनको आन्सर दिएपछि वसुधा दिदीले बढाउन दिनुपर्छ कि। धन्यवाद पल्लवजी। अब मैले जे कुरा भनेको छु तपाईँले त्यही प्रश्न पनि राख्नु भएको छ। त मैले कुरा चाहिँ तपाईँको स्पष्ट गरिरहेको छु कि हाम्रो आन्दोलन कमजोर हुन र हामीले जुन किसिमको उद्देश्य राखेर त्यो उद्देश्य प्राप्त गर्न नसक्नुका खास कारणहरू अब राज्यको गैर जिम्मेवारी पनि त छँदैछ, तर हामी आफ्नै पनि कमी कमजोरीहरू रहेका छन् र यो कमी कमजोरी विशेष गरेर यो वैशाख ६३ को जनआन्दोलन पछि अथवा पहिलो संविधान सभाको निर्वाचन पछि जुन किसिमको चाहिँ तपाईँको एउटा संविधान सभा गठन भएको थियो र त्यो संविधान जारी गर्न सकेन। त्यसपछि दोस्रो संविधान सभाको निर्वाचन भयो र त्यसपछि चाहिँ तपाईँको हामीले फेरि त्यो आन्दोलनलाई निरन्तर गरिदिन सकेन। त्यो बेलादेखि नै कमजोरी हाम्रो चाहिँ तपाईँको एकदम त्यहाँबाट गइराखेको छ। त्यो कमजोरीको कारण त अब जहाँ गरिबी छ, अशिक्षा छ, भोकमरी छ, त्यहाँ अभाव छ, त्यहाँका जनताहरू अब चेतना पनि छैनन्, उनीहरू चेतनशील छैनन्, राजनीतिक अधिकारको लागि उनीहरू लड्न सक्ने स्थितिमा छैनन्, उनीहरूको जीवनयापन नै हातमुख जोड्नेमा चाहिँ बितिराखेको छ। त्यस कारणले उनीहरूबाट आन्दोलनको हामीले त्यति अपेक्षा गर्न चाहिँ तपाईँको सकेका छैनौँ र त्यो गर्ने स्थिति पनि छैन। तर जो सचेत छौँ, जो चाहिँ तपाईँको अलिकति सङ्गठित छौँ, जो अलि बुझेका पनि छौँ र हामी चाहिँ तपाईँको जनजातिका अभियन्ता, नेता, कार्यकर्ता जे भनेर भन्न चाहिँ चाहन्छौँ त्यो भन्छौँ। त्यो हामी आफै पनि हामी अलि लोभी पापी बनेको छ। अलिकति चाहिँ तपाईँको केही चाहिँ तपाईँको हात लाग्ने जस्तो भयो भनेदेखि हामीले आफ्नो चाहिँ तपाईँको जुन किसिमको उद्देश्य हो त्यो उद्देश्य छोडेर हामी सम्झौतामा चाहिँ जान्छौँ। हामीले चाहिँ तपाईँको केही पायौँ भनेदेखि कलेक्टिभ इन्ट्रेस्टलाई भन्दा इन्डिभिजुअल इन्ट्रेस्टलाई, हाम्रो चाहिँ तपाईँको सामूहिक स्वार्थ के हो, हाम्रो आफ्नो समुदायको, हाम्रो वर्ग, हाम्रो चाहिँ तपाईँको क्षेत्रको, हाम्रो जातिको समस्या के हो भन्ने कुरा भन्दा पनि मेरो समस्या के हो त्यो पुरा भइहाल्यो भन्ने हिसाबले जान्छ। त्यस कारणले मैले त अनुभव गरेको कुरो के हो भनेदेखि हामी दिनभरि एक खालको भाषण गर्छौँ, सडकमा आएर हामी आन्दोलन गर्नुपर्छ, हामी यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, तर त्यसलाई हामी चाहिँ तपाईँको प्रतिबद्धताका साथ फेरि चाहिँ तपाईँको हामी कार्यान्वयन गर्नेप्रति चाहिँ जाँदैनौँ। हामीले चाहिँ तपाईँको दिनभरि करायो अनि त्यस पछाडि त्यो कुरालाई फेरि बिर्सेर फेरि हामी चाहिँ आफ्नै चाहिँ तपाईँको गुनो सुनाउनेप्रति लाग्छौँ। त्यस कारणले कतिपय अवस्थामा हाम्रो आफ्नै कमी कमजोरीले, आफ्नै चाहिँ स्वार्थपनले, आफ्नै चाहिँ मनमा भएको लोभी पापी त्यो खालको चाहिँ तपाईँको एउटा व्यक्तिगत पद प्रतिष्ठा अनि त्यस्तो खालले गर्दाखेरि हाम्रो आफ्नो आन्दोलनलाई पनि हामी आफैले कमजोर पारेछ। त्यस कारणले यसलाई चाहिँ तपाईँको सबै कुरालाई सुधार्नको लागि यस्ता खालका कुराहरूमा पनि हामीले हाम्रो जनजातिकोले गरेका कुरा त्यसलाई चाहिँ के विरोध गर्ने, के नै चाहिँ तपाईँको गर्ने भनेर चाहिँ भन्नु, त्यस्ता कुराहरूलाई पनि हामीले चाहिँ तपाईँको उजागर गर्ने, त्यसलाई चाहिँ तपाईँको एकदम हामीले चाहिँ तपाईँको त्यसको आलोचना गर्ने, आत्मआलोचना गर्ने र उसलाई चाहिँ सचेत गराउने, सही मार्गमा ल्याउने र हामीले चाहिँ तपाईँको जति सक्यो त्यति हामीले चाहिँ तपाईँको आफ्नो आन्दोलनलाई चाहिँ सशक्त र सङ्गठित बनाउनुपर्छ। र त्यसको अलावा कुनै पनि जाति समुदायको अथवा वर्ग लिङ्गको आन्दोलन त्यो आफैले मात्र गरेर हुँदैन। अघि मनबहादुरजीले भन्नुभएको थियो हामी जस्तै उत्पीडनमा परेका, हामी जस्तै अन्याय शोषण दमनमा परेकाहरू अरू पनि समुदायहरू छन्। सुदूरपश्चिमका चाहिँ तपाईँको मान्छेलाई हेऱ्यो भनेदेखि त्यहाँका क्षेत्रीयहरू, खसहरूलाई हेऱ्यो भनेदेखि उनीहरू चाहिँ उत्पीडन परेका छन्। दलितहरूलाई हेऱ्यो तिनीहरू चाहिँ उत्पीडन छन्। उनीहरूमाथि भएको जातीय विभेद रुकुम घटनाले हामीलाई चाहिँ देखाउँछ कि नेपालमा अझैसम्म पनि जातको आधारमा कसरी चाहिँ विभेद भइराखेको छ भन्ने कुरो यो नरसंहारले देखाउँछ। त्यस्ता खालका जातीय विभेदमा परेका, शोषणमा परेका, अब चाहिँ मुस्लिमहरू त्यस्तै खालको विभेदमा परेका छन्, दलितहरू परेका छन्, मधेसीहरू परेका छन्, इभन महिलाहरू पनि परेका छन्,
त्यसकारणले गरिबहरू जुनसुकै वर्ग समुदायका भए पनि, जुनसुकै जातका भए तापनि, जुनसुकै क्षेत्र लिङ्गका भए पनि उनीहरूको पनि चाहिँ विभेद त्यस्तै नै हो। त्यसकारणले तिनीहरूसँग पनि हामीले एकीकार गरेर एउटा उत्पीडित समुदाय, वर्ग, जातिले चाहिँ तपाईँको संयुक्त आन्दोलन गर्ने पहल गर्नुपर्छ, कोसिस गर्नुपर्छ। संयुक्त चाहिँ लाग्नु भएको क्वेसन के हो त्यो ठ्याक्क राख्नुभयो भने अझै मजा आउँछ। हजुर तपाईँ राख्नु पहिला है। हुन्छ, हस्, धन्यवाद है विवेकजी। डाक्टर ओम नमस्ते है सबैजना। नमस्ते बसुदाजी। मैले थ्याङ्क यू है फर्स्टली। त्यसपछि मलाई सोध्नु मन लागेको छ 2-3 वटा कुरा हुन् त। एउटा त तपाईँले जवाफ पनि दिइहाल्नु भयो होइन, त्यही पनि म फेरि राख्न चाहन्छु है। जस्तो छ नि यो हामी आदिवासी अथवा जनजातिहरू छ नि, हामी के साँच्चै हामी युनाइटेड हुनै नसक्ने हो? इज इट टु एम्बिसियस टु एक्सपेक्ट द्याट है? त्यो इज इट टु अर्ली फर अस टु बी युनाइटेड इन द्याट सेन्स? जुन हिसाबले तपाईँले कुरा गर्नुभयो नि, हामी एकजुट भएर अगाडि बढेर भयो भने मात्र हामीले चाहिँ हाम्रो जुन आवाज छ, हाम्रो इस्युजहरू छ, हाम्रो जायज कुराहरू छ, त्यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ र हामीले राइट्स चाहिँ हामीले त्यो लिन सक्छौँ होला भन्ने कुरा जुन गर्नुभयो एक थियो होइन। त्यस अनि यो विभिन्न जुन स्पेसहरू छ नि होइन, यो आदिवासीको ले युज गर्न सक्ने स्पेसेसहरू होला अथवा क्रिएट गर्न सक्ने स्पेसेस होला, स्ट्रक्चर्सहरू होला, त्यो हामीले चाहिँ के युज गर्न नसकेको हो। जस्तो उदाहरण चाहिँ के भन्छ अरे, हामीले कतिपय सङ्घ संस्थाहरूको अथवा कतिपय ग्रुपहरूको त राम्रो पोलिटिकल एक्सेस छ, आउटरिच छ होइन, के हामी आदिवासीहरूकोमा चाहिँ त्यो नभएको हो, त्यो पोलिटिकल आउटरिच एक्सेस नभएको हो, या फिर हामी आदिवासीहरूको सबैको आफ्नो किसिमको एउटा के भन्छ विशेषता छ, जुन विशेषतामा हामी नै रुमल्लिरहेछौँ र हाम्रो त्यो डाइभर्सिटी जुन छ त्यो डाइभर्सिटी नै हाम्रो लागि के भन्छ अरे पोजिटिभको भन्दा पनि अलि के भन्छ अरे साथ नदिने किसिमले भइरहेको। हामी चाहिँ त्यो डाइभर्सिटीमा हामी चाहिँ ऊ र म अलिकति फरक छु भनेर त्यो फरकपनमा बढी ध्यान दिएर अनि इन्स्टेड अफ डाइभर्सिटीलाई नै हामीले कसरी पोजिटिभली युज गर्न सक्छौँ भन्नेमा त्यो त्यतातिर केन्द्रित नभएर हो कि या हुन नसकेर हो कि होइन, त्यो किसिमको पनि पाटो छ होइन। जसले गर्दाखेरि जस्तो कुनै आदिवासीलाई के समस्याहरू भइरहेको छ होइन भन्यो भने हामी प्राय चाहिँ सबैजना एक आएर हामीले सोलिडारिटी इन प्र्याक्टिस जनाउन पनि नसकेको हो कि उदाहरण होइन। अर्को चाहिँ प्रश्न पनि के लाग्यो भने नि, जस्तो कतिपय उसहरूमा त हाम्रो आदिवासीकै जनजातिकै समुदायमा हेर्ने हो भने चाहिँ हामीलाई त्यस्तो अघि तपाईँले भन्नुभएको चाहिँ यति भए त भइहाल्छ नि, अब उसले गरे खान्छ भइहाल्छ नि भन्ने खालको त्यो एटिट्युड पनि छ, त्यो एउटा किसिमको पनि छ होइन। र अर्को चाहिँ हामी चाहिँ राइट्सहरूप्रति त्यति उस छैन कि इन्ट्रेस्टेड भन्ने कि चनाखो छैन भन्नु पर्यो है। जसमा फर इक्जाम्पल कि हाम्रो युवाहरू जुन छ होइन, युवाहरू पनि त्यो प्रति यो आदिवासीको राइट्सहरू जनजातिको राइट्सहरू प्रति त्यति इन्भल्भ नभएको हो कि के गर्न नसकेको हो कि या अझै इन्भल्भ गराउनु पर्ने हो कि के कस्तो होला भन्ने चाहिँ मलाई लागिरहेको। अनि यदि त्यस्तो हो भने चाहिँ हामीले चाहिँ कसरी अगाडि बढ्न सक्छ होला त? अब विशेष गरेर अब आउने युवा पिँढीलाई सोचेर गर्ने हो भने, किनभने उनीहरूले नै बढी मात्रामा यो सायद कुराहरू बुझेमा उनीहरूले चाहिँ यो इस्युजहरूलाई अगाडि लान सकिन्छ कि भन्ने चाहिँ मेरो प्रश्न। धन्यवाद प्रश्न भन्दा पनि जिज्ञासाहरू। धन्यवाद जिज्ञासालाई। अब तपाईँको प्रश्नको जवाफ दिनै पर्ने खालको तपाईँ आफैले क्लियरिफाई गरिसक्नु भएको छ। तर मलाई अलिकति के भन्न मन लाग्यो भने अब हाम्रो जुन किसिमको पोलिटिकल राइट्सको कुरा जुन हामीले उठाइरहेका छौँ त्यो हाम्रो त्यति एम्बिसियस छैन। त्यो चाहिँ असाध्यै चाहिँ प्राग्मेटिक नै छ, किनभने हामीले कुनै एउटा छुट्टै राज्यको परिकल्पना गरेका छैनौँ, त्यसको चाहिँ स्वतन्त्र राज्यको माग पनि गरेका छैनौँ। हामीले वर्तमान राजनीतिक अथवा राज्य संरचनाभित्रै हामीले चाहिँ तपाईँको सेल रुल र सेल्फ रुलको मात्रै कुरा गरिरहेछौँ।
त्यसकारणले त्यो हाम्रो कुनै किसिमको एम्बिसियस माग चाहिँ होइन। हामीले समानुपातिक प्रतिनिधित्वको माग गर्ने, समावेशी चाहिँ प्रतिनिधित्वको चाहिँ माग गर्ने, हामीले चाहिँ तपाईँको आफ्नो आत्मनिर्णयको अधिकार अन्तर्गत सेयर रुल र सेल्फ रुल खोज्ने भनेको त्यो असाध्यै प्र्याग्मेटिक माग हो। त्यो मैले अघि पनि भने हामीले कुनै छुट्टै राज्य छुट्टै देशको परिकल्पना चाहिँ गरेकै छैनौँ। बरु हामी के छ भनेदेखि कहिले कहिले हामी चाहिँ तपाईँको असाध्यै ओभर एम्बिसियस छौँ। एम्बिसियस हुनु नितान्त आवश्यक छ। एम्बिसियस भएन भनेदेखि हामीले केही पनि गर्न सक्दैनौँ। तर हामी कहिले कहिले के छ भनेदेखि हामी यो जनजाति अधिकारका अभियन्ताहरू असाध्यै ओभर एम्बिसियस भइरहेछौँ र हामीले चाहिँ आफ्नै सेल्फ एसेसमेन्ट पनि गर्दैनौँ। म कुन सतहमा छु, मेरो चाहिँ तपाईँको क्षमता के छ, मेरो चाहिँ तपाईँको खुबी के छ, मैले केसम्म गर्न सक्छु भन्ने खालको चाहिँ तपाईँको त्यो खालको हामीले आफ्नो सेल्फ एसेसमेन्ट गर्दैनौँ। म चाहिँ तपाईँको कुनै एउटा जातीय संस्था अथवा कुनै चाहिँ तपाईँको एउटा सङ्गठनको कुनै एउटा चाहिँ तपाईँको पदाधिकारी भयो भनेदेखि मभन्दा अर्को मान्छे कोही पनि छैन, मैले सबै कुरो मैले नै पाउनुपर्छ, सबै कुरो मैले नै गर्नुपर्छ भन्ने खालको एम्बिसनहरू राख्छौँ। त्यो चाहिँ तपाईँको असाध्यै हानिकारक हुन्छ। त्यस कारणले हामीले आफ्नो पनि एसेसमेन्ट गर्न सक्नुपर्छ। ओभर एम्बिसनलाई आफूलाई चाहिँ खान्छ, त्यतापट्टि चाहिँ तपाईँ हामी चाहिँ एकदम ध्यान दिनुपर्छ। अब जसरी चाहिँ तपाईँको हामीले यो आदिवासी जनजातिहरूको अधिकारको लागि हामी लडेका छौँ, हामी चाहिँ सङ्गठित गरे के अरे मतलब लडेका छौँ, हामी चाहिँ आवाज उठाइरहेछौँ। त्यो चाहिँ तपाईँको विशेष गरी चाहिँ तपाईँको अहिले सेलाउँदै जानुको कारण त मैले भने कतिपय कारणहरू हामी आफै जिम्मेवार छौँ। हामीले चाहिँ तपाईँको अघि भनियो अलिकति हामीमा एक्सेस भएका पोलिटिकल चाहिँ तपाईँको अपर्च्युनिटीमा एक्सेस भएकाहरू हामी अलि स्वार्थी पनि बनेका छौँ। हामीले आफ्नो भएपछि अरूको चाहिँ तपाईँको ख्याल गर्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ तपाईँको त्यो खालको चाहिँ स्वार्थको कारणले गर्दाखेरि र त्यो स्वार्थ पनि समुदायको भन्दा पनि व्यक्तिको स्वार्थलाई हेर्छौँ। त्यस कारणले गर्दा हामीले चाहिँ तपाईँको त्यसबाट अलिकति चाहिँ तपाईँको त्यो स्वार्थलाई चाहिँ त्याग्नुपर्छ। अनि अर्को हाम्रो चाहिँ कमी कमजोरी भनेदेखि हामी आदिवासी जनजातिका केही समुदायहरू एउटा समुदाय छ त्यो असाध्य अब चाहिँ तपाईँको ती लोपोन्मुख अवस्थामा पुगेका उनीहरूको चाहिँ तपाईँको अवस्था भनेको अत्यन्त नाजुक छ। उनीहरूलाई जीवनयापन नै कसरी गर्ने भन्ने चिन्ता छ। त्यस कारणले उनीहरूलाई चाहिँ राजनीतिप्रति कुनै स्वार्थ छैन। तर अलिकति चाहिँ तपाईँको सम्भ्रान्त अथवा केही चाहिँ हुने खानेहरूले पनि हामीले राजनीतिमा पटक्कै चासो राख्दैनौँ। हामीलाई राजनीति भन्दा हामीलाई चाहिँ तपाईँको भौतिक सेवा सुविधा नै हामीले चाहिँ ठुलो ठान्छौँ। भौतिक विकास नै हाम्रो सर्वोपरि विकास हो भन्ने ठान्छौँ। राजनीतिक अधिकारले हाम्रो चाहिँ सबै कुरो हुन्छ भन्ने हल हुन्छ भन्ने कुरा हामी ठान्दैनौँ। त्यसले गर्दाखेरि हाम्रो त्यो खालको भौतिक विकास र भौतिक समृद्धि नै हाम्रो समृद्धि हो भन्ने ठान्नेहरू हामी चाहिँ तपाईँको नेपालमा त्यो अपर्च्युनिटी देख्दैनौँ। हामी खालि विदेशतिरै जाने चाहिँ हाम्रो चाहिँ ध्यान हुन्छ। त्यसमा विशेष गरी चाहिँ तपाईँको गुरुङ, मगर, राई, लिम्बू, तामाङ, भोटे, शेर्पा यिनीहरू चाहिँ तपाईँको समुदायहरू हुन्। सुनवारहरू जस्ता होइन, झन्टालहरू यिनीहरू चाहिँ तपाईँको थकालीहरू जहिले हुन्छ हामी बाहिरै जानुपर्छ, बाहिरै गएपछि मात्रै हाम्रो सम्भावना छ, अपर्च्युनिटी छ भन्ने देख्छौँ। त्यसले गर्दाखेरि हाम्रो सबै युवाहरू बाहिरतिर जान्छन्। अहिले कोरोना भाइरसको कारणले मात्र उनीहरूमा अलिकति राष्ट्रप्रति देशप्रतिको एउटा चाहिँ तपाईँको भनौँ न भावना जाग्यो र उनीहरू फेरि देशतिरै फर्किन खोजे। विदेशमा गएर पनि नहुँदो रहेछ भन्ने खालले अलिकति सचेत भएको छन् कि भन्ने मैले विश्वास गर्छु। एक दिन त हुन्छन् पनि, होइन भनेदेखि हामी जति सके विदेशतिर जान्छौँ। त्यसले गर्दाखेरि हाम्रो राजनीतिमा अधिकारमा त्यस्तो खालको विदेश जाने प्रवृत्ति, त्यो खालको चाहिँ तपाईँको संस्कार संस्कृति बसिसक्यो हुनाले त्यसलाई हामीलाई चाहिँ तपाईँको निकै घाटा लागेको छ। त्यो चाहिँ तपाईँको प्रति पनि हामीले चाहिँ ख्याल गर्नुपर्छ। अब अहिले स्वदेशमा त्यो खालको अपर्च्युनिटी छैन, तर हामी जति विदेश गयो यहाँ चाहिँ तपाईँको त्यो अपर्च्युनिटी कहिले पनि आउँदैन। त्यस कारणले हामी यही नै सङ्घर्ष गरेर यही नै अपर्च्युनिटी चाहिँ तपाईँको खोजेर अपर्च्युनिटी खोसेर पनि हामीले चाहिँ तपाईँको हाम्रो आफ्नो चाहिँ विकास गर्नुपर्छ भन्ने खालको मेरो चाहिँ मान्यता हो है। अब अर्को एकजना हाम्रो तपाईँको सुविधा दिनुपर्छ, विकास गर्नको लागि होस् अथवा त्यसको संरक्षण सम्वर्धन गर्नको लागि। त्यतापट्टि हामीले चाहिँ तपाईँको हाम्रो बल अथवा हाम्रो दबाब त्यतापट्टि पुर्याउनु पर्छ। अब भूकम्पको कुराहरू उठाउनु भएको छ, त्यति बेला चाहिँ तपाईँको भत्काइएका गुम्बाहरूको पुनर्निर्माण अहिलेसम्म हुन सकेका छैन। त्यसको लागि विभिन्न खालका चाहिँ तपाईँको
हटकन्डाहरू विभिन्न खालका चाहिँ अप्ठ्याराहरू विभिन्न खालको कानुनहरू चाहिँ तपाईँको पारित गरेर लगाएर चाहिँ तपाईँको झेलाइरहेछन् भन्ने कुरा हो। त्यो नेपालमा त मैले के भन्छु भने तपाईँको यो खालको नेपालमा यो राज्य व्यवस्थाले नै चाहिँ तपाईँको त्यो गर्छ। हिजो म चाहिँ नि एयरपोर्टमा इन्डियाबाट मेरो चाहिँ तपाईँको यो किडनी ट्रान्सप्लान्टको औषधि लिएर के अरे आयो भनेर चाहिँ लिन गएको 4 हप्ता लाग्यो दिल्लीबाट यहाँ औषधि आउन। त्यो लिन गएको त्यहाँ चाहिँ तपाईँको त्यो औषधि लिने त्यहाँको कर्मचारीले काम गर्दैनन्। त्यहाँ चाहिँ तपाईँको एजेन्टहरू नै छन्। पहिला एजेन्टहरू दलालहरू भन्थ्यौँ, बाहिर यसो चाहिँ लेखापरी गरिदिनु हुन्थ्यो। त्यो अहिलेलाई चाहिँ तपाईँको कानुनी मान्यता दिएरै एजेन्ट मार्फत जानै पर्ने बाध्यता बनाएको छ र उनीहरूले अतिभन्दा अति झुलाउने अतिभन्दा अति चाहिँ तपाईँको त्यहाँ गलाउने र चाहिँ अतिभन्दा अति नै चाहिँ तपाईँको शोषण गर्ने त्यस्तो खालको चाहिँ कामहरू गरिरहेको छ। तर राज्य हेरिरहेछ, राज्यले दिइरहेछ, त्यहाँको कर्मचारीले केही काम गर्दैनन्। हेर्नु तपाईँको उनीहरूले गरेको कामलाई उनीहरूले चाहिँ तपाईँको जस्ट अनुगमन गरेर हेरेर मात्रै चाहिँ तपाईँको उनीहरूले त्यसलाई एकदम मान्यता दिन्छन्। त्यस्तो खालको राज्य व्यवस्था भएको ठाउँमा अब चाहे भूकम्पले होस्, त्यसपछि अहिले कोरोना भाइरसले होस्, जे चाहिँ तपाईँको पारेको जुन प्रभाव हो त्यसको जुन बिगारेको चिज हो, बाढी पहिरोले गर्दाखेरि हेर्नुहोस् अहिले कति चाहिँ चिजहरू चाहिँ तपाईँको टस नस भएका छन्। तर बनाउन सहयोगहरू आउँछन्, जुर्छन्, तर त्यसलाई चाहिँ तपाईँ राम्रो बनाउन दिँदैन, किनभने यहाँको राज्य संरचना नै त्यस्तो खालको छ। त्यसले गर्दाखेरि त्यो चाहिँ हुनु स्वाभाविक हो। तर त्यसैको लागि त हामीले चाहिँ तपाईँको आन्दोलन गर्नुपर्ने, हामी सङ्गठित हुनुपर्ने, हामी सचेत हुनुपर्ने। त्यस कारणले राज्यले गर्छ भनेर छोडिदिने हो भनेदेखि यहाँ हामीले केही गर्न सक्दैनौँ। हामी चाहिँ तपाईँको जे चाहिँ हामीले उद्देश्य राखेको छ त्यो हामीले प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले त्यसको विरुद्धमा हामी चाहिँ सङ्घर्ष गर्ने, त्योसँग हामी सम्झौता गर्ने होइन। समस्या छ यहाँ, तर समस्यासँग हामी सम्झौता गर्ने होइन, समस्यासँग हामी जुट्ने हो, लड्ने हो, सङ्घर्ष गर्ने। तब मात्रै हामीले हाम्रो हक अधिकारहरू चाहिँ हाम्रो सेवा सुविधाहरू चाहिँ प्राप्त गर्न सकिन्छ। त्यस कारणले त्यतापट्टि हामी सबै चाहिँ तपाईँको सचेत हुनु चाहिँ पर्छ, सङ्गठित हुनु चाहिँ आवश्यक हुन्छ। यसरी नै हाम्रो आदरणीय गुरु मधु गिरी हुनुहुन्छ, डाक्टर मधु गिरी। उहाँ ओम सरले राख्नु भएको केही प्रस्तुतिमा आफ्नो केही प्रश्नहरू छ भने थोरै राख्न सक्नुहुनेछ। के अरे मधु सर। धन्यवाद विवेक। ओम सरलाई नमस्कार। ओम सर अनि अरू साथीहरूलाई नमस्कार। सरलाई म अलि ढिलो जोइन भएँ। ओम सरले अब सबै धेरै कुराहरू समेटेर कुरा गर्नुभयो, जुन कुरासँग म एकदमै सहमत छु। हामी मानवशास्त्रमा यो आदिवासी जनजातिको अधिकार र यसको विविधता बारे बेसिकली यो आर्थिक सामाजिक सांस्कृतिक अधिकार जुन मा आदिवासी जनजातिको धेरै फोकस चाहिँ त्यो विषयमा पनि हो, कल्चरको विषयमा। र अहिले पछिल्लो उसमा हेर्दाखेरि अघि ओम सरले पनि भनिहाल्नुभयो, नेपालमा जुन यो बौद्धल आइसकेपछि र मुख्यतः 2050 पछाडिको दशकमा हेरियो भने चाहिँ आदिवासी जनजातिको लहर र एक खालले सङ्गठित स्वरूप चाहिँ अलि बलियो देखियो। तर यो जुन पहिलो संविधान सभाको विघटन भयो त्यसपछि नेपालमा आदिवासी जनजातिको डाउनफल सुरु भएको देखिन्छ। र मुख्य गरी त्यसले जुन एक खाले यो 60 को दशकमा ल्याएको यो पहिचानको मुद्दालाई चाहिँ स्थापित गर्न खोजिरहेको थियो अन्तरिम संविधानले। त्यो कुराबाट पछि चाहिँ 2015 सालको अथवा 72 सालको संविधान चाहिँ पछि हट उपलब्ध गरेको हक अधिकारहरू पनि गुमेको देखिन्छ। अब यसमा मुख्यतः अघि ओम सरले पनि भनिहाल्नुभयो, यो एउटा त यो भौतिक सुख अथवा भौतिक कुरासँग एउटा तबका आदिवासीको एउटा तबका चाहिँ यो भौतिक कुरासँग भौतिक ज्ञान अथवा उपलब्धिसँग चाहिँ रमाउन थाल्यो कि भन्ने बुझिन्छ। अर्को तबका चाहिँ त्यो सामाजिक आर्थिक सामाजिक सांस्कृतिक पनि राजनैतिक अधिकारको पनि राजनैतिक अधिकार सहितको सङ्गठित स्वरूप जुन राजनैतिक चेतना हुनुपर्ने हो त्यो चाहिँ बाट विमुख भयो। जस्तो यो चेपाङको कुरा होला, दनुवारको कुरा होला, यो चाहिँ उनीहरू चाहिँ यो राजनैतिक अधिकारहरूबाट त्यति सङ्गठित भएर अगाडि आएको देखिएन। त्यसले गर्दाखेरि चाहिँ अलि बढी यो अधिकारहरू चाहिँ खोसिएको देखियो। र अहिले अब मैले मुख्यतः यो मधेसतिर यो तराईतिर अध्ययन गर्ने क्रममा चाहिँ के देखिरहेको छ भने चाहिँ अब नेपालको सबभन्दा एकदम आर्थिक सामाजिक हिसाबले सबभन्दा पछाडि पारिएको समुदाय मुसर समुदाय हो। तर अहिले विगत केही महिनादेखि चाहिँ मुसरहरूले नेपालको मधेसमा सङ्गठित हिसाबले उनीहरूले आन्दोलन गरिरहेछन् र त्यो
आन्दोलन उनीहरूले एक हिसाबले चाहिँ उपलब्धिमूलक बनाइरहेछन्। यो भनेको यो आर्थिक हिसाबले, सामाजिक हिसाबले अथवा राजनीतिक हिसाबले पनि सबभन्दा पछाडि पारिएको समुदायले पनि सङ्गठित भएर काम गर्दा उनीहरूको आवाज चाहिँ ले केही धक्का दिँदो रहेछ भन्ने चाहिँ मैले हेरिरहेको छु, त्यसलाई राम्रोसँग अब्जर्भेसन गरिरहेको छु। उनीहरूले प्रशासनलाई अथवा त्यहाँको राज्यलाई एक हिसाबले आफ्नो कुरा सुन्ने बनाएको छ। हो, यो स्वरूपबाट हेऱ्यो भने चाहिँ नेपालको आदिवासी जनजाति चाहिँ त धेरै बलियो अवस्थामा छ, तर त्यो हिसाबको सङ्गठित स्वरूप चाहिँ देख्न सकिँदैन। जस्तो विभिन्न आदिवासी जनजाति को समुदायभित्र एउटा त आफैभित्र पनि विविधता चाहिँ त्यो सांस्कृतिक हिसाबले, सामाजिक हिसाबले हुनु कुरा एउटा कुरा रह्यो, तर राजनीतिक सोच नै विविधता रह्यो र त्यो विविधताभित्र चाहिँ एउटा समूहले एउटै समुदायभित्रको पनि अर्को समूहलाई कसरी पछाडि पार्ने, उसलाई कसरी खसाल्ने अथवा उसलाई कसरी पछाडि धकेल्ने भन्नेमा एउटा त्यो खालको प्रतिस्पर्धा भयो। अर्को चाहिँ अघि ओम सरले भन्नुभयो लाउरे हुने, अलिक कमाउने, अलि सुखको जीवन बिताउने, होइन? त्यो भएपछि पछिल्लो पुस्ताले यो राजनैतिक अधिकारप्रति चाहिँ र राज्यमा आफ्नो उपस्थिति जुन तह अथवा जुन संस्थामा हुन्छ, त्यो संस्था जस्तो सेनामा हुनसक्छ, जस्तो यो प्रशासनमा हुनसक्छ, अब यो अथवा पढाइको क्षेत्रमा हुनसक्छ, यो क्षेत्रहरूलाई चाहिँ कम महत्त्व दिएर यो बितेसिँदा त्यसपछि चाहिँ उनीहरूले पछि फर्केर हेर्दा चाहिँ राज्यमा आफ्नो अनुहार चाहिँ कम देखिने अथवा राज्यमा आफ्नो उपस्थिति चाहिँ नभएको देखिने चाहिँ अवस्था आउने हो कि अझ मैले चाहिँ अहिलेको अवस्था हेर्दाखेरि झन् पछि झन् यो आदिवासी जनजातिको उपस्थिति चाहिँ झन् कमजोर भएर जान्छ कि भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो खालको ऊ लागिरहेछ मेरो अनुभव चाहिँ। किनभने पछिल्लो जुन पढे लेखेकाहरू छ आदिवासी जनजाति समुदायको, तिनीहरू चाहिँ धेरै जसो यो आर्थिक उपलब्धिमा मात्रै, तर आर्थिक उपलब्धिले त यो जबसम्म राजनीतिक सोच हुँदैन त्यसले त खासमा भौतिक सुख त हुन्छ, तर त्यसले एक खालको यो आदिवासी जनजातिलाई सङ्गठित गर्ने, आदिवासी जनजातिको अधिकारको लागि लड्ने कुरामा त त्यो खालको चेतना त आउँदैन हो। त्यसले गर्दाखेरि चाहिँ यो समुदाय झनपछि आदिवासी जनजाति मास अथवा आदिवासी जनजातिको यो अधिकारको आन्दोलन चाहिँ झन् कमजोर भएर जाने हो कि भन्ने चाहिँ संशय चाहिँ देखिन्छ। यो बाँकी कुरा त अघि ओम सरले राम्रोसँग हिस्टोरिकल्ली सबै कुराहरू बताउनु भयो, त्यसमा म ओम सरसँग एग्री गर्छु। र यो मैले केवल यो भन्न खोजेको कुरा चाहिँ यो चेपाङको जुन अघि सरले पनि भन्नुभयो, मैले पनि न्युजहरूमा सुनिरहेको छु, जुन चितवनमा हत्या भयो, त्यो कुरालाई चाहिँ आदिवासीले अहिले सङ्गठित भएर आवाज उठाएको भए राज्यले त्यसलाई कुनै न कुनै तरिकाले एड्रेस गर्न पर्ने बाध्य हुन्थ्यो। जसरी जनकपुरमा राजु सदाको र शम्भु सदाको हत्या हुँदाखेरि चाहिँ त्यहाँ मुसरहरू एकदमै सङ्गठित भएर लाग्यो। त्यसपछि राज्यले 2 नम्बर प्रदेशको सरकारले त्यो एड्रेस गर्नलाई उनीहरूले समिति बनाएछ र त्यहाँ केही राहतका कार्यक्रमहरू दिएछ यो मृतकको परिवारलाई हो। त्यो हिसाबले चाहिँ जान सकिन्थ्यो। त्यो कुराहरूमा चाहिँ आदिवासीको यो अहिलेको नेतृत्व चाहिँ चुक्या हो कि जस्तो लाग्छ मलाई चाहिँ। हस् त, मेरो कुरा यति नै हो। मेरो खास क्वेसन चाहिँ केही छैन, मैले एकदम धन्यवाद। अब यो चितवनको घटनामा त्यस्तो जघन्य घटना भयो, त्यो चाहिँ कुटेरै निर्मम तरिकाले कुटेरै मारे, तर हाम्रो सरकार त बोल्ने कुरो भएन। त्यहाँका स्थानीय निकायहरूको केही चाहिँ मान्छेहरू बोलिरहेछन्, तर हाम्रो सम्बन्धित आदिवासी जनजातिका कोही पनि चाहिँ तपाईँको त्यो उनीहरूले चाहिँ तपाईँको त्यस्तो स्तरमा बोलेको छैन। त्यस कारणले हामी किन चाहिँ यसरी बस्या, म पनि छक्क परिराखेको छु। जो बोल्नुपर्ने संस्था हो आदिवासी जनजाति महासङ्घ जस्ता चेपाङ संस्थाले नै पनि एउटा चाहिँ विज्ञप्ति निकालेको पनि हामी चाहिँ देखिराखेका छैन। थ्याङ्क यू सर। हामीसँग यहाँ फेसबुक हेरेर साथीहरू केही क्वेसनहरू राख्नु भएको छ, म 1-2वटा क्वेसनहरू राख्छु, त्यसपछि हामी क्वेसन करिब आजको जुन डिस्कसन हामी सकाउँछौँ। यसमा हरि गुरुङले चाहिँ राख्नु भएको छ क्वेसन, नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशित शब्दकोशमा जनजातिको अर्थ ज्ञान विज्ञानको हिसाबले पछि परेको पछौटे जाति भनेर उल्लेख गरेको छ। यसमा आदिवासी जनजाति महासङ्घ र यहाँको भनाइ के छ भन्नुभएको छ। एउटा क्वेसन म 1-2वटा राखिदिन्छु सर है। त्यसरी नै लोकेन्द्र राणाले राख्नु भएको छ, यो राज्यले हामी आदिवासी हो कि होइन सर,
राज्यले त होइन जस्तो गरेको छ भनेर एउटा लोकेन्द्र राणाले राख्नु भएको छ अर्को क्वेसन। त्यसरी नै शङ्कर लिम्बुले राख्नु भएको छ, सर एक्सिलेन्ट प्रेजेन्टेसन, हाउ टु कम्बाइन्ड विथ द कल्चर जेनोसाइड इन नेम अफ द डेभलपमेन्ट, इक्जाम्पल अट्याकिङ चेपाङ नेवर भनेर राख्नु भएको छ। तीनटा क्वेसन भयो। त्यसरी नै अर्को एउटा सौगत गुरुङले राख्नु भएको छ, डाक्टर ओम दमु जनजाति भित्रको टाढा व्यक्ति आफ्नो स्वार्थ लम्पट भएको र लाडा गाडा दिशा निर्देश गर्न नसकेको हो कि अपरिहार्य छ, तर एकल जातीय संस्थाभित्र फटा हुन्छ भनेर विभिन्न जातिहरू समेटेर लैजान के यो सम्भव होला भनेर राख्नु भएको छ। यति नै राखेँ साथीहरू। अब हामी करिब यति नै राखेँ दाइ। ल दाइ, त्यसपछि हामी समाप्त गर्छौँ है। पहिलो कुरो त अब यो नेपाल प्रज्ञा प्रतिष्ठानले चाहिँ प्रकाशन गरेको डिक्सनरीमा जुन आदिवासी जनजातिको व्याख्या गरिएको छ त्यो गलत छ। त्यसको बारेमा विभिन्न ठाउँमा बोलिएको छ, लेखिएको छ। त्यहाँ चाहिँ तपाईँको सभ्यता भन्दा पछाडि परेका खनी खोस्री खाने त्यस्ता खालका चाहिँ तपाईँको आदिवासी हुन् भनेको छ, त्यो गलत हो। त्यसकारणले आदिवासी जनजाति खालि चाहिँ तपाईँको त्यो आधारमा आदिवासी जनजाति भएन। आदिवासी जनजातिका आफ्ना विशेषताहरू छन्, इतिहास, भूगोल, भूमि, भाषा, संस्कृति, सभ्यताहरूको आधारमा चाहिँ आदिवासी जनजाति होइन। त्यसकारणले त्यो गलत हो। त्यो चाहिँ तपाईँको कसैले त्यो चाहिँ डिक्सनरीमा लेखिएका कुराहरूको आधारमा हामी आदिवासी जनजाति हौँ कि होइनौँ भनेर त्यो भन्नु चाहिँ हुँदैन। अर्को कुरो, अब आदिवासी जनजातिहरूलाई कसरी एक गराउने भन्ने कुरोमा त मैले अघि नै भने कि हामीले चाहिँ हाम्रो कलेक्टिभ इन्ट्रेस्टलाई हेर्नु पर्यो कि यो इन्डिभिजुअल इन्ट्रेस्टलाई हेऱ्यो भनेदेखि अथवा चाहिँ तपाईँको हाम्रो आफ्नो मात्रै स्वार्थ अथवा आफू सम्बद्ध संस्थाको अथवा चाहिँ पार्टीको स्वार्थ मात्रै हेऱ्यो भनेदेखि हामीले चाहिँ तपाईँको आदिवासी जनजातिको कुनै किसिमको चाहिँ तपाईँको विकास गर्न सक्दैन, उनीहरूलाई अधिकारमुखी बनाउन पनि सकिन्न। त्यस कारणले त्यतापट्टि हामीले चाहिँ तपाईँको बल गर्नुपर्छ। अब यो चेपाङहरू चाहिँ त्यस्तै चाहिँ नेवारहरू, कोक्नाका नेवारहरू, फेरि चेपाङै माथि जुन किसिमको ज्याजती भएको छ राज्यले अहिले पछिल्लो दिनमा, त्यो ज्याजती प्रति पनि हामीले आफ्नो चाहिँ तपाईँको एउटा भनौँ न विरोधको आवाजहरू चाहिँ उठाउन सकिरहेको छैन, अवस्था छैन। त्यो चाहेर हो या नचाहेर हो, हामी आफै विभाजित छौँ। हामी आफै चाहिँ तपाईँको विभिन्न एउटा चाहिँ प्रलोभनमा विभिन्न पद प्रतिष्ठामा भुलिया छौँ। त्यसैले गर्दाखेरि त्यो चाहिँ नै हाम्रो सबैभन्दा कमजोरी चाहिँ हो। हाम्रो चाहिँ हानि चाहिँ तपाईँको हामीलाई हानि गर्ने अथवा हाम्रो चाहिँ तपाईँको अधिकारमुखी आन्दोलनलाई कमजोर बनाउने, शिथिल बनाउने चाहिँ तत्त्व त्यो। अर्को शङ्कर राणा कि शङ्कर लिम्बू भन्नु अरे तपाईँले? शङ्कर लिम्बू उहाँ चाहिँ आदिवक्ता हुनुहुन्छ। त्यो त के भन्नुभएको छ उहाँले? उहाँको भन्नुहोस् त फेरि एकछिन ल दाइ। सर एक्सिलेन्ट प्रेजेन्टेसन, हाउ टु कम्बाइन्ड विथ द कल्चर जेनोसाइड इन द नेम अफ द डेभलपमेन्ट। जुन विकासको नाममा जुन विभिन्न जुन अट्याकहरू भइरहेको छ, जस्तो नेवरको भयो, चेपाङको बारेमा, त्यसको बारेमा के भन्नुहुन्छ भनेर उहाँले राख्नु। अब त्यो त मैले अघि पनि भने कि नेवारको समस्याको लागि नेवारहरू मात्रै उठ्ने, चेपाङको लागि चेपाङ मात्रै उठ्ने अथवा थारूको लागि थारू मात्रै उठ्ने होइन कि त्यस्ता खालका उत्पीडनमा परेका, शोषण, दमन, अन्याय, अत्याचारमा परेका ती सबै एक ठाउँमा चाहिँ आउनुपर्छ। इभेन मैले अघि नै भने त्यो बाहेकका अरू चाहिँ तपाईँको गरिब किसानहरू छन्, महिलाहरू छन्, मजदुरहरू छन्, त्यस्तालाई पनि चाहिँ तपाईँको एक ठाउँमा ल्याउनु पर्छ। त्यस कारणले त्यो खालको चाहिँ तपाईँको तिनीहरूलाई एक ठाउँमा ल्याउने अहिलेको चाहिँ इस्यु बेस, अहिलेको जुन किसिमको चाहिँ मुद्दाहरू उठिराखेका छन्, राजनैतिक चेतना भए त झनै राम्रो हुन्छ। तर भएन भने पनि यो इस्युलाई यसलाई चाहिँ तपाईँको यो किसिमले कलेक्टिभ बनाउने कि साझा इस्यु बनाउने, कमन इस्यु बनाउने, त्यो तरिकाले हामी चाहिँ उनीहरूलाई चाहिँ तपाईँको ल्याउन चाहिँ सकिन्छ, ल्याउने प्रयास गर्नुपर्छ। त्यस कारणले काठमाडौँमा नेवारहरू मात्रै उभिने, उनीहरूको अलिकति सङ्ख्या छ, अलिकति चाहिँ उनीहरूले चाहिँ तपाईँको दबाब पनि दिन सक्छन्। तर चेपाङ जस्ता, राउटे जस्ता, कुसुन्दा जस्ता तिनीहरूको चाहिँ तपाईँको मान्छेको समस्या भयो, समुदायको समस्या भयो, उनीहरू बिच समस्या कोही हामी अलिअलि बोलिदिने बाहेक अरू चाहिँ आफै त केही गर्न सक्दैनन्। त्यस कारण ती सबैलाई समेटेर एक ठाउँमा ल्याउनु पर्छ भन्ने नै मेरो चाहिँ तपाईँको त्यो सल्लाह चाहिँ सुझाव चाहिँ रहन्छ। अरू कसैको छ? एउटा लास्ट क्वेसन बस्ता गुरुङको छ दिदी सर, भन्नुहोस्। बस्ता गुरुङबाट ब्रेक हुनुभएछ, उहाँको लास्ट क्वेसन सोध्नु, हाउ क्यान द इन्टरनेसनल डे अफ द इन्डिजिनस पिपल बी सेलिब्रेटेड डिफरेन्टली देन करेन्ट प्र्याक्टिसेस एज टु बेटर टु हाइलाइट इट्स इम्पोर्टेन्स भनेर चाहिँ उहाँले लास्ट क्वेसन सोध्नु भएको छ सर।
हामीले चाहिँ उहाँले के भन्नुभएको छ भने तपाईँको चाहिँ यो अहिले जनजाति दिवस चाहिँ जसरी मनाइरहेको छ योभन्दा अलिकति फरक तरिकाले कसरी मनाउन सकिन्छ, किनभने यसको इम्पोर्टेन्स बारेमा हामीले अरूलाई बताउन, मतलब जनजातिहरूले कसरी बताउन सकिन्छ भनेर सोध्नु भएको छ। अब यसमा त मेरो यसमा अर्को पनि जोडेँ दाइ मैले है। हजुर र यो सञ्जित राणाले लेख्नु भएको छ, अहिलेको आदिवासी जनजातिको मुद्दामा आन्दोलन सशक्त हुन नसकिरहेको अवस्थामा हजुर जस्तो अग्रजहरूको सल्लाह सुझाव के हुन सक्छ भनेर फेसबुक लाइभमा राख्नु भएको छ। अब यो यति दुईटा मात्र गरौँ, त्यसपछि हामी समाप्त गर्छौँ दाइ है। मेरो चाहिँ तपाईँको भनाइ त जहिले पनि के छ भनेदेखि हामी एकदम छरियौँ, हामी असाध्यै चाहिँ आफैमा विभाजित भयौँ। हाम्रो आफ्नो चाहिँ पोलिटिकल इन्क्लाइनेसन भनौँ कि राजनीतिक आस्था, आइडियोलोजिकल चाहिँ तपाईँको बिलिफ एउटा होला, तर पनि मूलतः हामी जनजाति हौँ, उत्पीडनमा परेका छौँ। त्यस कारणले हामीले हाम्रो चाहिँ तपाईँको सबै कुरोलाई त्यागेर भए तापनि मिल्न सक्ने कुरोमा हामी सबै एक ठाउँमा आउनुपर्छ। हामीले चाहिँ तपाईँको त्यो नगरिकन हाम्रो अर्को कुनै उपाय नै छैन, त्यसको विकल्प पनि छैन। त्यस कारणले हामी एक ठाउँमा नआइकन चाहिँ कुनै किसिमको चाहिँ तपाईँको आन्दोलन चाहिँ हुन सक्दैन, सशक्त हुन सक्दैन। र जनजातिका प्रतिनिधिमूलक सङ्घ संस्थाहरू, जनजातिका छाता सङ्घ संस्थाहरू, साझा सङ्घ संस्थाहरूले यतापट्टि पहल गर्नुपर्छ भनेर मैले पहिल्यैदेखि भनिरहेको छु कि जनजाति आन्दोलनहरू छरिएका छन्, छरपष्ट भएका छन्, क्षेत्रीय हिसाबले, जातीय हिसाबले। ती सबैलाई एक ठाउँमा ल्याएर मिल्न सक्ने कमन इस्युहरू त हाम्रा छन् नि, ती कमन इस्युमा हामी किन एक ठाउँमा नहुने? जुन चाहिँ पहल त मैले 62-63 को जनआन्दोलनको बेला त गरेको थिएँ त, सबै राजनीतिक दलसँग आबद्ध भएका नभएका भने संस्था व्यक्ति सबैलाई एक ठाउँमा ल्याएर चाहिँ तपाईँको एउटा चाहिँ युनाइटेड खालको आन्दोलन गरेर हामीले चाहिँ त्यतिसम्मको उपलब्धि प्राप्त गरे हो। अहिलेको चाहिँ तपाईँको अवस्थामा त्यो झनै आवश्यकता छ, झनै जरुरी छ। तर हामी चाहिँ तपाईँको त्यतापट्टि कुनै वास्ता गरिरहेको छैनौँ। त्यतापट्टि सम्बन्धित सरकारवाला सङ्घ संस्था, जाति व्यक्ति व्यक्तित्व सबैले गर्नुपर्छ। एउटा कुरा यो। अर्को वसुधाजीले भने कुरो हामी चाहिँ इन्डिजिनियस डे कसरी चाहिँ छुट्टै किसिमले मनाउन सक्छ भन्ने कुरोमा एउटा सुझाव के हो भनेदेखि मेरो, यो इन्डिजिनियस डे खालि त्यो दिनमा देखाउने, तडक भडक देखाउने, यताउता मात्र गर्ने होइन कि त्यसलाई चाहिँ हामी गाउँ गाउँसम्म पुगेर आदिवासी जनजातिका समस्याप्रति इन्डिजिनियस डेमा र यो विश्व आदिवासी दिवसले संयुक्त राष्ट्र सङ्घ, त्यसपछि मानव अधिकार आयोगले चाहिँ खेल्नुपर्ने भूमिका, सरकारले खेल्नुपर्ने भूमिका, हाम्रो अवस्था के छ, हामीले चाहिँ गर्नुपर्ने दायित्व, त्यो बारेमा जनजातिहरूलाई सचेत बनाउने, उनीहरूलाई चाहिँ तपाईँको एउटा भनौँ न सुसूचित बनाउने, उनीहरूलाई प्रशिक्षित बनाउने काममा हामी आफै पनि चाहिँ तपाईँको खालि सहरी एलिकामा केन्द्रमा उपस्थित हुँदैन, त्यो गाउँ गाउँसम्म पनि हामी चाहिँ तपाईँको एउटा अभियान चाहिँ चलाउनु पर्छ। ल थ्याङ्क यू दाइ। सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसरी ओके हस् राख्नु एकदम के अरे ओम सरलाई पहिला धन्यवाद दिन चाहन्छु र साह्रै राम्रोसँग डिटेलमा यो सुन्न पाइयो। मलाई एउटा प्रश्न लागेको अलिकति जस्तो महिला अभियानको कुरा, महिलाहरूको अधिकारको अभियानको कुरा गर्दाखेरि पुरुषको संलग्नता, किन समाजमा महिला र पुरुष दुवै छन्, एउटा मात्रै पाटो अगाडि बढेर पुग्दैन। त्यस्तै दलित अधिकारको कुरा गर्दाखेरि गैर दलितहरूको पनि संलग्नता को कुरा गर्दै रहँदाखेरि, आदिवासी जनजातिको अधिकारको कुरा गर्दाखेरि गैर चाहिँ आदिवासी जनजाति समुदायहरूको संलग्नता, उहाँहरूको चाहिँ त्यो पक्षको सहयोग र संलग्नतालाई चाहिँ आवश्यक हुन्छ कि हुँदैन, अथवा भयो भने कसरी चाहिँ जानुपर्छ होला भन्ने चाहिँ एउटा मलाई सोध्न मन लागेको। ए धन्यवाद सन्ध्याजी, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो कि मेरो वकालत नै के हो भने तपाईँको जनजातिको समस्या जनजातिले मात्रै समाधान गर्ने कुरो भन्दा पनि जनजातिको समस्यामा अरूलाई पनि समाहित गराउनुपर्छ, अरूले पनि चाहिँ तपाईँको सहभागी जनाउनु पर्छ भन्ने नै हो। जनजातिको समस्या हाम्रो केही साथीहरू के हुन्छ भने जनजाति समस्या अरूले सुन्नु पनि हुँदैन, बुझ्नु पनि हुँदैन, उनीहरूलाई सुनाउनु आवश्यक छैन भन्छ। तर म के भने कि जनजातिको समस्या हामीले भन्दा गैर जनजातिले बुझ्नुपर्छ, शासन सत्तामा भएकाहरूले बुझ्नुपर्छ, अरू खालका चाहिँ उत्पीडनमा परेकाहरूले चाहिँ बुझ्नुपर्छ, जान्नुपर्छ। अनि मात्रै चाहिँ तपाईँको उनीहरूको पनि हामीलाई चाहिँ तपाईँको समर्थन होला, ऐक्यबद्धता होला, सहयोग होला। हामीले मात्रै हाम्रो समस्या समाधान गर्न पहल गऱ्यौँ भनेदेखि त्यहाँ हामी चाहिँ तपाईँको अरूलाई पनि हामी चाहिँ अलग्याउँछौँ। त्यस कारणले गर्दाखेरि हामी जस्तै उत्पीडनमा परेको, चाहे त्यो जनजाति होस् अथवा गैर जनजाति होस्, ती सबैलाई चाहिँ तपाईँको समाहित गरेर, यसमा महिला हुनसक्छ, दलित हुनुपर्छ, इभेन चाहिँ तपाईँको अरू चाहिँ गैर जनजाति जस्तो चाहिँ तपाईँको
आर्यहरू चाहिँ हुन सक्छन्, खास आर्यहरू हुन सक्छन्, अरू चाहिँ तपाईँको समुदायहरू हुन सक्छन्। ती सबैलाई एक ठाउँमा ल्याउने चाहिँ प्रयत्न गर्नुपर्छ। तिनलाई चाहिँ तपाईँको यिनले हाम्रो कुरा सुन्नु हुँदैन, जान्नु हुँदैन, यिनलाई कुनै वास्ता गर्नु हुँदैन भन्ने किसिमले हाम्रो समस्या हामी आफै मात्र चाहिँ तपाईँ गरेर हुँदैन। त्यस कारणले महिलाको समस्या महिलाले मात्र होइन, जनजातिको समस्या जनजातिले मात्र होइन, अथवा दलितको समस्या दलितले मात्र होइन, यस्ता उत्पन्न परेका सबैलाई चाहिँ तपाईँको एक ठाउँमा ल्याउनु पर्छ भन्ने नै मेरो चाहिँ तपाईँको विचारसँग म सहमत छु। हस्, थ्याङ्क यू सबैजनालाई। जसरी यो भर्चुअल छलफलमा सहभागी भएर साथ दिनुभयो, त्यसरी नै विवेक फोटोग्राफी एन्ड भिडियो पेजबाट, आँधीखोला तमु समाजको पेजबाट, रुम गुरुङको पेजबाट जसरी फेसबुक पेजमा हेरेर साथ दिनुभयो त्यसको लागि सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसरी एकदमै अमूल्य समयका बावजुद पनि समय दिनुभयो त्यसको लागि डाक्टर ओम गुरुङ सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसरी टेक्निकल रूपमा साथ दिनुभयो रुम गुरुङ र सेतेमान तामाङ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन जुम प्रायोजन गरेर साथ दिनुभयो श्री दालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा केही छुटपुट छ भने 2 मिनटमा राख्न सक्नुहुनेछ दाइ? मैले अब राख्नु पर्दैन। मैले चाहिँ तपाईँको विश्व आदिवासी दिवसको सन्दर्भमा सबैलाई म चाहिँ तपाईँको हार्दिक शुभकामना दिन चाहन्छु। र यो चाहिँ विश्व आदिवासी दिवसलाई यसपालि हामीले सामूहिक रूपमा, सङ्गठित रूपमा, औपचारिक रूपमा एक ठाउँमा जम्मा भएर मनाउन नसके तापनि हामीले यस्तो खालको चाहिँ तपाईँको यो भर्चुअल डिस्कसनद्वारा अथवा अरू खालका चाहिँ तपाईँको अन्तर्क्रियात्मक छलफलद्वारा आदिवासी जनजातिहरूलाई सचेत बनाउने यो चाहिँ अवसरले हामीलाई चाहिँ तपाईँको सबैलाई एक ठाउँमा ल्याउने खालको एउटा चाहिँ अवसर प्राप्त होस् भन्ने पनि म चाहिँ तपाईँको चाहन्छु। र यो चाहिँ कार्यक्रमको आयोजना गर्ने सबै तपाईँहरू सबैलाई चाहिँ सहभागीहरू, सबैलाई चाहिँ तपाईँको आयोजकहरू सबैलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। विदेशमा बस्ने आदिवासी जनजातिहरू अहिले चाहिँ आदिवासी जनजातिको हक अधिकारको लागि ज्यादै नै चाहिँ तपाईँको सचेत देखिन्छन्, ज्यादै नै उत्सुक देखिन्छन्, चासो र चिन्ता उनीहरूमा बढी छ। तर त्यसलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। तर त्यही अनुसारको चाहिँ हामी यहाँ स्वदेशमा बस्नेहरूले पनि पहल गरौँ, सङ्गठित हौँ, हामी चाहिँ सचेत हौँ र हाम्रो आन्दोलन अगाडि बढाउँ, हाम्रो हक अधिकारको लागि एकजुट हौँ। त्यही नै मेरो चाहिँ तपाईँको तपाईँ सबैलाई आह्वान गर्न चाहन्छु। हस्, थ्याङ्क यू दाइ। जसरी हामी एकदम भव्य र सभ्य रूपमा हामीले 33औं श्रृङ्खला सफल बनायौँ। अब 34औं श्रृङ्खला हामीले डाक्टर दिनेश प्रसाईसँग हामी एउटा विषयमा छलफल गर्नेछौँ। तसर्थ त्यो छलफलमा पनि तपाईँहरूको समय मिल्छ भने त्यसमा पनि उपस्थित हुनको लागि आग्रह गर्दै आजको 33औं श्रृङ्खला समापन गरिदिनको लागि एकदमै हाम्रो निरन्तर रूपमा यो भर्चुअल डिस्कसनलाई सहयोग गर्दै आउनुभएको आदरणीय रुम गलाउलाई हार्दिक आग्रह गर्दै म पनि ओझेल पर्छु। जसरी कार्यक्रम चलाउने सिलसिलामा टेक्निकल प्रब्लम, विभिन्न कमजोरीहरू हुन सक्छ, सबै क्वेसनहरू समेट्न नसकेको हुन सक्छ। तसर्थ निरन्तर रूपमा सल्लाह सुझाव दिनुहोला। आगामी सेसनमा अझै समेट्ने कोसिस गर्नेछु, सबै गुनासो, सबै जुन विषयवस्तुलाई समेट्ने कोसिस गर्नेछु। तसर्थ आजको 33औं श्रृङ्खलाबाट म ओझेल पर्छु। आजको कार्यक्रम समापन गरिदिनको लागि आदरणीय रुमलाई हार्दिक अनुरोध गर्दै म ओझेल पर्छु। थ्याङ्क यू, नमस्ते। थ्याङ्क यू विवेक मल्ल। सबभन्दा पहिला ओम सरलाई थ्याङ्क यू भेरी मच, एकदम धेरै धेरै धन्यवाद, नमस्कार, प्रणाम गर्दछु। अनि अहिले हाम्रो यस भर्चुअल जुम संवादमा चाहिँ संलग्न हुनुभएका तमु विरोचन्द्र गुरुङ राष्ट्रिय परिषदको केन्द्रीय अध्यक्ष रेशम गुरुङज्यू, उहाँ बिदा भइसक्नु भएको छ। त्यस्तै गरी मैले देखिरहेको छु हाम्रो तनहुँ समाजका पूर्व अध्यक्ष कर्णेल अन्तसिंह गुरुङज्यू हुनुहुन्छ। त्यस्तै अहिले आदिवासी समाजका महासचिव तथा तपाईँको तमु लोसार मूलाजीव समितिका महासचिव लोकबहादुर गुरुङज्यू अहिलेसम्म हुनुहुन्छ यहीँ। त्यस्तै गरी टियुका प्रोफेसर साहब मानबहादुर खत्री हुनुहुन्छ, उहाँ गइसक्नु भएको छ। सबैजनालाई मेरो लगायत सबैजना साथीहरूलाई नमस्कार। यति भन्दै अहिले हाम्रो ओम सरले चाहिँ यो अब आउँदै गरेको विश्व आदिवासी जनजाति दिवस यो अगस्त 9 को बारेमा र नेपालको सन्दर्भमा उहाँले एकदमै विस्तृत रूपमा खुलाइदिनु भयो, जसको लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि सरले भन्नुभयो जस्तै अब आदिवासी जनजातिका जति पनि मुद्दाहरू छन् त्यो सबै समेटि नसकिएको अहिलेको वर्तमान परिप्रेक्ष्यमा सरले भन्नुभयो जस्तो गरेर हामी जनजातिहरू चाहिँ खालि तपाईँको रमाइलोको लागि मात्रै भेला नभइकन अलिकति बौद्धिक पक्षमा पनि अलिकति ध्यान दिनुपर्ने देखिएको छ। जस्तो अब तमु लोसारकै कुरा गरौँ अथवा तपाईँको चाहिँ यो चण्डीका कुरा गरौँ, त्यसपछि यो उधौली ओबुलीको कुरा गरौँ, त्यस्तै गरी अब 9 अगस्तको कुरा गर्ने हो भने पनि तपाईँको र्यालीमा जाने अनि के अरे सभागृहमा छेउछाउमा गएर तपाईँको रमाइलो गरेर नाचेर बस्ने अथवा सिकाएर बस्ने मात्रै नभइकन यसलाई अलिकति बौद्धिकताको रूपमा हिसाब गरेर तपाईँको चाहिँ लिएर अलिकति हाम्रो तपाईँको चाहिँ जो एकदम
जनजातिका जो चाहिँ मुद्दाहरू ठ्याक्कै हाम्रो लागि हामीले पाउनुपर्ने जुन अधिकारको कुरा छ त्यसको लागि अलिकति बौद्धिक रूपमा चाहिँ सबैलाई बुझाउनु पर्ने एकदमै जरुरत देखिन्छ। यसको लागि चाहिँ हामी सबैले नै पहल गर्नुपर्ने देखिन्छ। र यसपालि चाहिँ यो कोभिड-19 ले गर्दाखेरि अहिलेको विगत अब 4 महिना भइसक्यो लकडाउनको स्थिति छ। अहिले लकडाउन खुलिसके तापनि तपाईँको चाहिँ पूर्णतः कोभिड-19 नगइसकेको अवस्था छ। यसमा हाम्रो विवेकजीले तपाईँको चाहिँ सुरुदेखि नै एकदमै भर्चुअल संवाद सुरु गरेर तपाईँको चाहिँ यसो लकडाउनमा बसिरहेका साथीहरूलाई पनि केही न केही 2-4 कुरा दिलाउँ भन्ने हिसाबले एकदमै राम्रो गर्नुभयो र अहिले यो 33औं श्रृङ्खला हो। अब अर्को हप्ता 34औं श्रृङ्खला सुरु हुनेछ। र यसपालिको हाम्रो चाहिँ जनजाति दिवसको नारा रहेको छ तपाईँको त्यो थेम चाहिँ कोभिड-19 एन्ड इन्डिजिनियस पिपुल्स रिजिलियन्स भन्ने हाम्रो थेम रहेको छ। यसपालिको 9 अगस्तको चाहिँ हाम्रो थेम। यसलाई चाहिँ भव्यताका साथ सफल पारौँ भन्दै यो जनजाति दिवसको उपलक्ष्यमा चाहिँ म अहिले शुभकामना दिँदै म पनि अब बिदा हुन्छु। र कोभिड-19 नगइसकेको अवस्था छ। तपाईँको चाहिँ सरकारी लकडाउन बन्द गरे तापनि यसमा चाहिँ हामी अझै सचेत रहनुपर्ने अवस्था छ। सबैजना चाहिँ तपाईँको आराम के अरे एकदमै केयरफुल भएर बस्नु होला। बाहिर हिँड्दा पनि तपाईँको चाहिँ सरकारले भनेका लगायत WHO को मापदण्ड अनुसार तपाईँले हामी सबैले चाहिँ तपाईँको चाहिँ मेजरमेन्ट पुरा गरेर हिँडौँ भन्दै आजको यस भर्चुअल संवादबाट बिदा हुन चाहन्छु। हस्, थ्याङ्क यू भेरी मच। सबैजनालाई एकचोटि फेरि नमस्कार।